Welcome to the lectures on chemistry. In this session we will be discussing on alcohols. Alcohols is the first section of unit 10, that is alcohols and phenols of our chemistry syllabus in the curriculum. And in this unit we will be starting on introduction, classification, nomenclature and isomerism of alcohols, distinction of primary, secondary and tertiary alcohol by Victor Meyer's method, preparation of monohydric alcohols from haloalkene, Grignard's reagents using aldehydes and ketones, primary amines and ester, then physical properties of monohydric alcohols, chemical properties of monohydric alcohols, in which we will be studying on reaction with hydrogen halide or acids, phosphorus trihalides, thionyl chloride, action with reactive metals like sodium, potassium, lithium, esterification process, dehydration of alcohols, oxidation of primary, secondary and tertiary alcohol with oxidizing agents, reduction of alcohols, in which we will be studying on catalytic dehydrogenation, laboratory test of ethanol, absolute alcohol, methylated spirit, rectified spirit and alcohol beverages. And in polyhydric alcohols we will be studying on preparation and usage of ethane 1,2-diol, which is glycol, and preparation and usage of propane 1,2,3-triol, which is glycerol. Alcohols like define garnu parda chai they are organic compounds in which one or more hydrogen atom of carbons in an aliphatic chain is replaced by hydroxyl group. So एउटा aliphatic hydrocarbon को chain मा भएको carbon atom सँग attached hydrogen, if one or more hydrogen are replaced by hydroxyl group, then those organic compounds are called as alcohols. अब यसलाई सिधै भन्नु पर्दा चाहिँ alcohols are aliphatic hydrocarbons containing one or more hydroxyl functional group. अब aliphatic hydrocarbons हो जसमा चाहिँ एउटा अथवा बढी हाइड्रोक्सिल फंक्शनल ग्रुप छ भने त्यसलाई हामी अल्कोहल्स भन्छौं। यसको जनरल फर्मुलाको कुरा गर्दा चाहिँ स्याचुरेटेड अल्कोहल्स को लागि मात्र है त। स्याचुरेटेड भन्नाले कार्बन कार्बन बीच सिंगल बोन्ड मात्रै भएको हुनु पर्यो। सो जनरल फर्मुला फर स्याचुरेटेड अल्कोहल्स CnH2n+2 -X, where X is number of hydroxyl ions। जस्तै यसमा के हुन्छ त, यहाँ C को भ्यालु कति छ 2, सो C2 अनि H कति त 2 × 2 4 + 2 - X। X को भ्यालु कति छ त OH को भ्यालु यहाँ दुईटा छ, दुईटा OH भएपछि X को भ्यालु 2 आयो। सो यहाँ 6 थियो, 6 - 2 गर्दा फेरि कति आयो त 4। सो यसमा मिल्यो कि मिलेन त, C2 भयो, H 4 भयो, 1 2 3 4, OH त 2 भइ नै हाल्यो। सो यसरी general formula for saturated alcohols is CnH2n+2 -X, where X is number of hydroxyl group। अब यसको क्लासिफिकेसन को कुरा गर्दा फेरि चाहिँ एउटा क्लासिफिकेसन इट इज बेस्ड अन नम्बर अफ हाइड्रोक्सिल ग्रुप्स। हाइड्रोक्सिल ग्रुप्स कतिवटा छ त्यसको आधारमा चाहिँ इट इज क्लासिफाइड इन्टु मोनोहाइड्रिक एन्ड पोलिहाइड्रिक। पोलिहाइड्रिक मा चाहिँ हामी डाइहाइड्रिक अनि ट्राइहाइड्रिक सम्म पढ्छौं। सो मोनोहाइड्रिक मा एउटा मात्र हाइड्रोजन एटम इज रिप्लेस्ड बाइ हाइड्रोक्सिल फंक्शनल ग्रुप, अनि डाइहाइड्रिक मा दुईटा हाइड्रोक्सिल ग्रुप हुन्छ। त्यस्तै ट्राइहाइड्रिक मा तीनटा हाइड्रोक्सिल ग्रुप हुन्छ। अब एउटा यो डाइहाइड्रिक लाई चाहिँ फर्दर क्लासिफाई कसरी गरेछ त भन्दा भिसिनल र जेमिनल भनेर। भिसिनल मा चाहिँ एउटै कार्बन एटम मा दुईटा हाइड्रोक्सिल ग्रुप अट्याच छ भने त्यसलाई हामी भिसिनल भन्छौं, दुईटा फरक फरक कार्बन एटममा हाइड्रोक्सिल ग्रुप अट्याच छ भने हामी त्यसलाई जेमिनल भन्छौं। यो भिसिनल र जेमिनलको कुरा चाहिँ यो अल्कोहल्समा मात्र हैन, अब इभन हालोअल्केन्समा नाइट्रो कम्पाउन्ड्सहरुमा, अमाइन्सहरुमा पनि अब त्यहाँ पनि एउटै कार्बन एटममा दुईटा फंक्शनल ग्रुप अट्याच छ भने हामी त्यसलाई भिसिनल भन्छौं, अनि दुईटा फरक फरक कार्बन एटममा फंक्शनल ग्रुप अट्याच छ भने त्यसलाई हामी जेमिनल भन्छौं।
अब अर्को क्लासिफिकेसन भनेको इट इज बेस्ड अन द कार्बन एटम टु विच हाइड्रोक्सिल ग्रुप इज अट्याच हैन। अब कुन कार्बनमा चाहिँ यो हाइड्रोक्सिल फंक्शनल ग्रुप अट्याच छ त्यसको आधारमा दे आर क्लासिफाइड एज प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल एन्ड टर्सरी अल्कोहल। अब प्राइमरी अल्कोहलमा चाहिँ द हाइड्रोक्सिल ग्रुप इज अट्याच टु प्राइमरी कार्बन हैन। प्राइमरी कार्बन भनेको के हो त दैट कार्बन विच इज अट्याच टु ओन्ली सिंगल अल्काइल ग्रुप हैन। भने सेकेन्डरी अल्कोहलमा चाहिँ कार्बन इज अट्याच दिस हाइड्रोक्सिल ग्रुप इज अट्याच टु दैट कार्बन विच इज अट्याच टु 2 अल्काइल ग्रुप्स। भने टर्सरी अल्कोहलमा चाहिँ हाइड्रोक्सिल functional group is attached to the carbon which is attached to 3 alkyl groups. So this is all about introduction and classification of alcohols हैन। अब क्लासिफिकेसन र आइसोमेरिजम को लागि चाहिँ हामी यसमा पढ्छौं। अब आइसोमेरिजम चाहिँ अल्कोहल्स को इट शोज बोथ पोजिशनल एन्ड फंक्शनल आइसोमेरिजम हैन। फंक्शनल आइसोमेरिजम मा चाहिँ अल्कोहल को फंक्शनल आइसोमर इथर हुन्छ हैन। सो यसको मोलिकुलर फर्मुला लिने हो भने यसको सेम मोलिकुलर फर्मुला डिफरेंट स्ट्रक्चर गराउने हो भने इथर चाहिँ पोसिबल हुन्छ। अब चेन आइसोमेरिजम त यदि हाइड्रोकार्बन को चेन में 4 और मोर कार्बन एटम छ भने त चेन आइसोमेरिजम त भइहाल्छ हैन। अब एक्जाम्पल मा चाहिँ हामी एउटा 4 वटा कार्बन एटम भएको हाम्रो मोनोहाइड्रिक अल्कोहल को के आइसोमर्स हुन्छ त भन्दा एउटा ब्युटेन 1 ओल अर्को ब्युटेन 2 ओल दिज आर पोजिशनल आइसोमर्स हैन। त्यस्तै अब यहाँनेर चेन आइसोमेरिजम को कुरा गर्ने बेलामा चाहिँ अब के आउँछ त 2 मिथाइल प्रोपेन 1 ओल हैन। त्यस्तै अब यसमा चाहिँ के छ त बोथ चेन आइसोमेरिजम पनि छ अनि पोजिशनल ग्रुप पनि यो हाइड्रोक्सिल को पोजिसन पनि चेन्ज भएको छ हैन। सो यसमा यसो भयो भने चाहिँ के हुन्छ त्यसको नाम 2 मिथाइल प्रोपेन 2 ओल हैन। सो पोजिशनल र चेन आइसोमेरिजम चाहिँ यति 4 वटा हुन्छ भने अब फंक्शनल आइसोमेरिजम जुन अल्कोहल को मोलिकुलर फर्मुलाबाट बन्ने इथरहरु यो C4H10O बाट बन्ने इथरहरु के हुन्छ त 1 मिथोक्सीप्रोपेन अर्को भनेको इथोक्सी इथेन विच इज अल्सो नोन एज डाइइथाइल इथर भने अर्को चाहिँ 2 मिथोक्सी प्रोपेन। सो यो C4H10O मोलिकुलर फर्मुला गरेको मोनोहाइड्रिक अल्कोहल को चाहिँ टोटल 7 वटा आइसोमर पोसिबल छ हैन। अब अरु यसरी मोलिकुलर फर्मुला लिएर आफै प्र्याक्टिस गर्न सकिन्छ। अब यो पनि सेम थिङ हो। अब लाइन डायग्रामबाट पनि आइसोमर्सहरु देखाउन सकिन्छ हैन इजी अनि यो सानो स्पेसमा चट्ट देखाउन सक्ने भएको भएर लाइक यो यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ भनेर राखेको। यसमा चाहिँ इच कर्नर्स अनि एन्डमा चाहिँ के हुन्छ त कार्बन एटम हुन्छ हैन। अब डबल बोन्ड छ भने यसमा यस्तरी अर्को लाइन आउँछ भने अब कार्बन को अरु केही देखाएको छैन भने इट इज स्याचुरेटेड बाइ हाइड्रोजन एटम्स हैन। सो यो भनेको के हो त 1 2 3 4 हैन ब्युटेन 1 ओल हैन। यहाँ कार्बन यहाँ कार्बन यहाँ कार्बन यहाँ कार्बन अब यसरी यहाँ OH राखिदिएको छ भने चाहिँ यहाँनेर कार्बन भन्न मिल्दैन हैन। सो जस्तै यसमा पनि अब यहाँनेर इन्डिडेन्ट छ भने चाहिँ यहाँ कार्बन हुन्छ भने यसरी कुनै फंक्शनल ग्रुप राखिदिएको छ भने चाहिँ यो भन्दा अगाडिको जहाँनेर पोइन्ट छ त्यहाँबाट चाहिँ यो बोन्ड देखाएको हैन। सो दिस इज ब्युटेन 1 ओल हैन। त्यस्तै यो भनेको 1 2 हैन सेकेन्ड नम्बरको कार्बनमा OH ग्रुप छ हैन 1 2 3 4 हैन दिस इज ब्युटेन 2 ओल हैन। त्यस्तै अब यसमा 1 2 3 हैन एउटा दुईटा तीनटा कार्बन यहाँ छ अक्सिजन यहाँ छ भने चाहिँ यहाँ C छ भनेको यहाँ के छ त मिथाइल ग्रुप छ। सो मिथोक्सी 1 2 3 दिस इज मिथोक्सी प्रोपेन। सो यसरी पनि हामी
स्ट्रक्चरल फर्मुलाहरू ड्र गर्न सक्छौँ। अब यहाँनिर यत्रो ठुलो स्पेस लिइरहेछ, यसैलाई यसरी कन्जस्टेड फर्ममा यसरी रिप्रेजेन्ट गर्न पनि सकिन्छ हैन। अब अर्को अप्टिकल आइसोमर्सहरू भन्ने पनि हुन्छ। अब हामी चाहिँ यसलाई एक्सक्लुड गरेर टोटल 7 आइसोमर्स भनेर रिप्रेजेन्ट गरेको छौँ। डिस्टिङसन अफ प्राइमेरी सेकेन्डरी एन्ड टर्सरी अल्कोहल। अब प्राइमेरी सेकेन्डरी टर्सरी अल्कोहल के हो भनेर त हामीले पढिसक्यौँ हैन। इफ द हाइड्रोक्सिल ग्रुप इज अट्याच्ड टु प्राइमेरी कार्बन, द्याट इज कार्बन अट्याच्ड टु ओन्ली वान अल्काइल ग्रुप, इट इज प्राइमेरी अल्कोहल हैन। इफ द हाइड्रोक्सिल ग्रुप इज अट्याच्ड टु कार्बन विच कन्टेन्स 2 अल्काइल ग्रुप, देन इट इज सेकेन्डरी हैन। इफ द हाइड्रोक्सिल ग्रुप इज अट्याच्ड टु कार्बन विच इज अट्याच्ड टु 3 अल्काइल ग्रुप्स, इट इज टर्सरी अल्कोहल। यो डिस्टिङसन गर्नको लागि चाहिँ डिफ्रेन्ट मेथड्सहरू छ, लाइक लुकास टेस्ट, विक्टर मेयर्स मेथड, क्याटालाइटिक डिहाइड्रोजिनेसन, अक्सिडेसन। हाम्रो करिकुलममा चाहिँ विक्टर मेयर्स मात्रै जाने पुग्छ भनेर मेन्सन गरेको छ हैन। बट लुकास टेस्ट पनि एकदम कमनली ल्याबमा युज हुने भएको भएर यसको बारे पनि थोरै जानिराखे राम्रो। सो लुकास टेस्टमा के हुन्छ त, हामी अल्कोहलको सोलुसन लिन्छौँ हैन, अनि त्यसमा हामी लुकास टेस्ट भनेपछि लुकास रिएजेन्ट राख्छौँ हैन। वाट इज लुकास रिएजेन्ट? जिङ्क क्लोराइड प्लस HCl हैन। सो यो राखेपछि हामी त्यसपछि प्रडक्ट हेर्छौँ हैन। अब हामीलाई थाहा छ कि अल्कोहल इज हाइली सोल्युबल इन वाटर हैन। सोल्युबल भएपछि त यसको कलरलेस स्टेटमा हुन्छ भने व्हेन वी एड जिङ्क क्लोराइड एन्ड HCl, अब के हुन्छ त क्लोराइड फर्ममा आउँछ हैन। सो क्लोराइड्स आर इन्सोल्युबल इन वाटर। हामीले हेलो अल्केन्समा पढाएको थियौँ बिकज तिनीहरूको हाइड्रोजन बोन्डिङ, वाटरसँग हाइड्रोजन बोन्डिङ हुँदैन हैन, बिकज द्याट्स वाइ दे आर इन्सोल्युबल इन वाटर। त्यही भएर इन्सोल्युबल भएपछि दे अपियर एज क्लाउडिनेस हैन। यो प्रडक्ट फर्म हुने साथै एउटा ओइली लेयर जस्तो हैन, हल्का व्हाइट व्हाइट लेयर बन्छ। एन्ड वी नो द्याट द हेलो अल्केन हेज फर्म हैन। अब कसरी चाहिँ, अब यो चाहिँ कसरी डिस्टिङसन गरिन्छ त प्राइमेरी सेकेन्डरी टर्सरी भन्दा, अब यदि हामीले लिएको सोलुसनमा यदि टर्सरी अल्कोहल छ एन्ड वी एड जिङ्क क्लोराइड एन्ड HCl, देन इमिडिएटली यो यस्तो क्लाउडिनेस अथवा ओइली लेयर फर्म हुन्छ हैन। लाइक CCl फर्म भयो एन्ड दिस CH3, दिज आर 3 अल्काइल ग्रुप्स हैन। अब दिस सिन्स दिस अल्काइल ग्रुप्स आर इलेक्ट्रोन रिलिजिङ ग्रुप हैन, यिनीहरूले प्लस आई इफेक्ट क्रिएट गर्छ भनेपछि कार्बन र अक्सिजनको बोन्डमा इलेक्ट्रोन डेन्सिटी बढ्छ। अब अक्सिजनलाई हामी वी आर गिभिङ वाट इट वान्ट्स हैन, यसलाई त इलेक्ट्रोन लिन खोज्छ। सो इलेक्ट्रोन पाएपछि इट क्यान इजिली डिट्याच एन्ड फर्म, एन्ड दिस क्लोराइड ग्रुप क्यान सब्स्टिट्युट दिस हाइड्रोक्सिल ग्रुप एन्ड फर्म दिस हेलो अल्केन हैन। सो यो फर्म भएपछि दिस इज इन्सोल्युबल इन वाटर। त्यही भएर यो इमिडिएटली यो यसरी इजिली नै यो हाइड्रोक्सिल ग्रुप रिलिज भएर क्लोरिन एटम अट्याच हुने भएको कारणले इमिडिएटली हामी वी गेट दिस क्लाउडिनेस अर ओइली लेयर भने। इन केसेस अफ सेकेन्डरी अल्कोहल द क्लाउडिनेस अर ओइली लेयर अपियर्स आफ्टर 5 to 15 मिनट्स हैन। इमिडिएटली चाहिँ टर्सरी अल्कोहलले मात्रै यो क्लाउडिनेस देखाउँछ भने सेकेन्डरी अल्कोहलले चाहिँ 5 to 15 मिनट्समा बल्ल देखाउँछ। बिकज यहाँनिर 3टा अल्काइल ग्रुप थियो, 3टा ग्रुपले इलेक्ट्रोन रिलिज गरिरहेको थियो। सो इट वाज मोस्ट इजी हैन भने चाहिँ यो चाहिँ रिलेटिभली यसको कम्पेरिजनमा अलि गाह्रो हुने भएको भएर दिस इज इट टेक्स 5 to 15 मिनट्स हैन इन एडिसन अफ जिङ्क क्लोराइड एन्ड HCl भने हाम्रो प्राइमेरी अल्कोहलमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन रिलिजिङ ग्रुप छ हैन। सो यसलाई चाहिँ हिट गरेपछि मात्रै वी गेट दिस हेलो अल्केन हैन। सो अब इमिडिएटली ओइली लेयर आछ भने हामी त्यसलाई टर्सरी अल्कोहल रहेछ भनेर बुझ्छौँ। इफ द क्लाउडिनेस अर ओइली लेयर अपियर्स आफ्टर 5 to 15 मिनट्स, हामी त्यसमा सेकेन्डरी अल्कोहल रहेछ भनेर बुझ्छौँ भने यदि हिट गरेपछि मात्रै ओइली लेयर अथवा क्लाउडिनेस आउँछ भने हामी त्यसमा प्राइमेरी अल्कोहल रहेछ भनेर बुझ्छौँ।
सो दिस इज अल अबाउट लुकास टेस्ट. अब हामी हाम्रो करिकुलममा भएको भिक्टर मेयर्स मेथडमा जाऊँ है त. सो भिक्टर मेयर्स मेथडमा के हुन्छ त, हामी गिभन अल्कोहल सोल्युसनलाई लिन्छौँ होइन. अब टेस्ट ट्युबमा लिन्छौँ. त्यसपछि हामी के राख्छौँ त, त्यहाँ हाम्रो रिएजेन्ट चाहिने PI3 हो. PI3 बनाउनलाई हामी फस्फरस र आयोडिन राख्छौँ होइन, सो द्याट इट फर्म्स PI3. त्यसपछि त्यो सोल्युसनमा हामी सिल्भर नाइट्रेट राख्छौँ होइन. सिल्भर नाइट्रेट राखेपछि फेरि हामी यो NaNO2, अब HNO2 पनि हामी बनाउँछौँ होइन. बाई कसरी त, NaNO2 प्लस HCl एड गरेर यो राखेपछि सोल्युसनमा HNO2 आउँछ. सो सुरुमा PI3, त्यसपछि सिल्भर नाइट्रेट अनि नाइट्रस एसिड, त्यसपछि देन वी एड QH. यति राखेपछि के हुन्छ त, यदि त्यो सोल्युसनमा प्राइमेरी अल्कोहल रहेछ भने वी गेट ब्लड रेड कलरेसन भने, यदि त्यो सोल्युसनमा सेकेन्डरी अल्कोहल रहेछ भने वी गेट ब्लू सोल्युसन भने, टर्सरी अल्कोहलमा चाहिँ देयर इज नो चेन्ज इन कलर. अब सुरुमा कलरलेस छ भने त्यो कलरलेस नै रहिरहेको छ. सो रियाक्सन कस्तो हुन्छ त, यदि प्राइमेरी अल्कोहल रहेछ भने वी एड P + I2, इट गिभ्स PI3 होइन. PI3 राखेपछि इट रियाक्ट्स विथ दिस अल्कोहल टु फर्म CH3CH2I होइन. यो OH को ठाउँमा I दिन्छ. त्यसपछि वेन वी एड सिल्भर नाइट्रेट, त्यसपछि के हुन्छ त, CH3CH2NO2 बन्छ होइन. अब यो I ग्रुप चाहिँ इट इज रिप्लेस्ड बाई NO2. त्यसपछि वेन वी एड HNO2, दिस इज HNO2 होइन, HNO2 हामी H2 छ भने चाहिँ अब यो कसरी ब्रेक हुन्छ त, अक्सिजन मात्रै लिन्छ, NOH ग्रुप चाहिँ यहाँ अट्याच हुन्छ. सो यो चाहिँ H2O बनेर निस्किन्छ. अनि के बाँकी भयो त, CH3C, अब यहाँबाट NO2, त्यसपछि यहाँको यो कार्बनको हाइड्रोजन दुईवटा गएपछि यसको त दुईवटा बोन्ड गएको छ. सो डबल बोन्ड बनाएर यसले नाइट्रोजनसँग बोन्ड बनाउँछ. दिस इज नोन एज नाइट्रोलिक एसिड. अब नाइट्रोलिक एसिडमा हामीले अल्काली राखिदिउँ भने होइन, NO के बन्छ एन्ड वी गेट दिस ब्लड रेड कलरेसन. सेकेन्डरी अल्कोहलमा के हुन्छ त, सेम थिङ CH3, यहाँ डबल दुईवटा अल्काइल ग्रुप छ. सो अब यहाँ CH2 थियो भने अब CHOH मात्रै भयो होइन. सो अब हामी PI3 राख्यौँ भने यहाँनिर वी गेट OH को ठाउँमा CHI होइन. त्यसपछि यसमा सिल्भर नाइट्रेट राख्यौँ भने अब यो I ग्रुप इज रिप्लेस्ड बाई NO2 होइन, CHNO2. अब हामीले जुन HNO2 छ, HNO2 चाहिँ अघि हामीले अक्सिजन एटम मात्रै लिन्थ्यो भने अब यहाँ एउटा सिङ्गल हाइड्रोजन मात्रै भएको भएर OH यहाँबाट आउँछ. OH यहाँबाट आउँछ भने अक्सिजन चाहिँ यसमा अट्याच हुन्छ. सो यहाँबाट OH आएपछि इट कम्बाइन्स विथ हाइड्रोजन टु गिभ वाटर भने अब दिस NO ग्रुप इट अट्याचेस टु कार्बन होइन. कार्बनको अब कति यहाँ यससँग दुईवटा बोन्ड भयो, यससँग एउटा बोन्ड भयो, यससँग एउटा बोन्ड, 4 कार्बनको बोन्ड स्याचुरेट भयो होइन. यसमा हामीले अल्काली राख्दिउँ लाइक QH राख्दिउँ भने वी गेट ब्लू कलर होइन. दिस कम्पाउन्ड इज कल्ड स्युडोनाइट्रोल. स्युडोनाइट्रोलमा हामीले अल्काली राख्दिउँ भने इट गिभ्स ब्लू कलरेसन. टर्सरी अल्कोहलमा के हुन्छ त भन्दा, सो कार्बनको 3टा बोन्ड त केसँग हुन्छ, अल्काइल ग्रुपसँग हुन्छ, भएको एउटा बोन्ड हाइड्रोक्सिल ग्रुप हुन्छ होइन. यसमा हामीले PI3 राख्यौँ भने अब दिस हाइड्रोक्सिल ग्रुप चाहिँ इट इज गेट्स रिप्लेस्ड बाई दिस आयोडिन एटम होइन. त्यसपछि यसमा हामीले सिल्भर नाइट्रेट राख्यौँ भने दिस आयोडिन गेट्स रिप्लेस्ड बाई NO2 ग्रुप. अब यसमा हामीले HNO2 राख्दिउँ भने होइन, अघिसम्म त अब HNO2 को यहाँनिर H2 थियो, अक्सिजन एटम मिलेर वाटर दिन्थ्यो. H मात्रै हुँदा पनि यसले OH दिएर वाटर मोलिक्युल आउँथ्यो भने यहाँ त रियाक्ट गर्नलाई केही छँदै छैन होइन. अब केही दिएर पनि वाटर मोलिक्युल आउँदैन होइन, बिकज हाइड्रोजन ग्रुप नै छैन यसमा. सो नो रियाक्सन. अब रियाक्सन नभएपछि हामीले त्यसपछि अल्काली राख्यौँ भने पनि नो चेन्ज इन कलर. अब यो यति गर्दासम्म जुन कलरेसन आउँथ्यो त्यही कलर नै रहिरहेको छ, लाइक नो स्पेसिफिक कलर. अब स्पेसली कलरलेस नै हुन्छ. सो नो स्पेसिफिक कलर अर कलरलेस. सो दिस इज हाउ वी डिफ्रेन्सिएट प्राइमेरी, सेकेन्डरी एन्ड टर्सरी अल्कोहल फ्रम बाई युजिङ भिक्टर मेयर्स मेथड. अब एक्जाममा भेरी इम्पोर्टेन्ट क्वेसन हो होइन. अब यसैलाई फिल इन द ग्याप्स भनेर पनि देखाउँछ, यस्तो कलरेसन आयो, यो कम्पाउन्ड कुन हो होइन, कुन अल्कोहल हो भनेर सोध्छ. सो यो चाहिँ एकदम मस्ट नो.
प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहल्स। मोनोहाइड्रिक अल्कोहल्स भनेको एउटा मात्रै हाइड्रोक्सिल ग्रुप आएको अल्कोहल्सहरू हैन। सो यो सेक्सनमा चाहिँ हामी मोनोहाइड्रिक अल्कोहल्सको बारे मात्रै पढ्छौँ। सो द फर्स्ट मेथड अफ प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहल्स इज द्याट फ्रम haloalkane. Haloalkane, which is denoted by Rx, where X is halogen atom. When it is treated with water in presence of aqueous QH, we get ROH. This halogen atom gets replaced by this hydroxyl group and we get alcohol, and this hydrogen halide or acid is given as byproduct. यही रियाक्सनलाई चाहिँ हामी अब एक्वस क्युएच भनेपछि त यहाँबाट एसिड आएपछि दिस रियाक्ट्स विथ दिस क्युएच रियाक्ट्स विथ एसिड टु गिभ सल्ट। सो यही रियाक्सनलाई यसरी पनि लेख्न सकिन्छ। सो haloalkane RX reacts with KOH to give alcohol ROH plus KX. KX भनेको पोटासियमको सल्ट हैन। अब यहाँ पनि यो जुन एसिड फर्म हुन्थ्यो HCl फर्म गरेको भए इट वुड रियाक्ट विथ KOH टु गिभ KCl प्लस वाटर हैन। सेम थिङ हो, यसरी लेख्दा पनि हुन्छ, यसरी लेख्दा पनि हुन्छ। सो एक्जाम्पलमा चाहिँ मिथाइल क्लोराइड रियाक्ट्स विथ KOH टु गिभ मिथानोल एन्ड पोटासियम क्लोराइड एज बाई प्रोडक्ट। अब हामीले ह्यालोअल्केनलाई अल्कोहल बनाउनलाई नेक्स्ट मेथड पनि पढाएको थियौँ, विच इज बाई रियाक्टिङ विथ सिल्भर अक्साइड, मोइस्ट सिल्भर अक्साइड हैन। ड्राई सिल्भर अक्साइड युज गरेको भए चाहिँ इथर बन्थ्यो हैन, त्यही भएर हामीले मोइस्ट नै युज गर्नुपर्छ। मोइस्ट सिल्भर अक्साइड भनेको के हो त, दिस Ag2 रियाक्ट्स विथ वाटर, मोइस्ट भनेको वाटर हैन। सो इट गिभ्स सिल्भर हाइड्रोक्साइड आउने हो, त्यही सिल्भर हाइड्रोक्साइड चाहिँ यो ह्यालोअल्केनसँग रियाक्ट गरेर इट गिभ्स अल्कोहल हैन। हाइड्रोक्साइड भनेपछि OH ग्रुप हुन्छ, त्यो OH ग्रुपले चाहिँ यो X ग्रुपलाई ह्यालोजन ग्रुपलाई सब्स्टिट्युट गरेर इट गिभ्स अल्कोहल एन्ड सिल्भर हाइलाइड इज गिभन एज बाई प्रोडक्ट। त्यस्तै ग्रिग्नार्स रिएजेन्ट, ग्रिग्नार्स रिएजेन्ट पनि हामीले केमा पढाएको थियौँ त, ह्यालोअल्केनमा हैन। सो ह्यालोअल्केनलाई म्याग्नेसियमले ट्रिट गर्यो भने RXलाई MG सँग रियाक्ट गर्यो भने वी गेट RMGX हैन। यही ग्रिग्नार्स रिएजेन्टलाई चाहिँ हामी अल्डिहाइड अनि किटोनहरुसँग रियाक्ट गराएर वी गेट अल्कोहल। अब हामी प्राइमेरी, सेकेन्डरी र टर्सियरी अल्कोहल तिनटै बनाउन सक्छौँ, अनि त्यसको लागि चाहिँ छुट्टा छुट्टै सब्स्ट्रेटहरु युज गर्नुपर्ने हुन्छ हैन। अब हामीलाई थाहा छ कि यो RMGX ले चाहिँ कार्बन एटममा यो अल्काइल ग्रुप R ग्रुप एड गरिदिन्छ हैन। सो यो मिथानोलमा R ग्रुप एड भयो भने इट बिकम्स प्राइमेरी अल्कोहल। त्यस्तै अलरेडी सबस्ट्रेटमा R ग्रुप छ भने अर्को R ग्रुप एड हुन्छ, त्यो भयो भने के कुन अल्कोहल बन्छ त, सेकेन्डरी अल्कोहल बन्छ हैन। दिस हाइड्रोक्सिल ग्रुप इज अट्याच्ड टु कार्बन व्हिच इज देन अट्याच्ड टु अल्काइल ग्रुप्स। अब त्यस्तै तीनटा अल्काइल ग्रुपसँग अट्याच भएको कार्बनसँग यो हाइड्रोक्सिल ग्रुप अट्याच गर्न के गर्नुपर्छ त, पहिले दुईटै भएको लिनु पर्यो हैन, व्हिच इज किटोन हैन। सो किटोनमा यसरी R ग्रुप एड भयो भने वी गेट टर्सियरी अल्कोहल। सो रियाक्सनको लागि चाहिँ हाम्रो प्राइमेरी अल्कोहल बनाउनलाई थ्रु ग्रिग्नार्स रिएजेन्ट हामीले मिथानोल नै लिनुपर्छ हैन। मिथानोलमा R ग्रुप त हुँदैन, बिकज इट इज जस्ट सिम्पली एउटा मात्रै कार्बन एटम भएको HCH हो हैन। यसमा हामीले RMGX सँग रियाक्ट गर्दियौँ भने अब वी गेट यो CH2 हैन, C दुईटा H छ, सो CH2 यो कार्बन एटममा R ग्रुप एड हुन्छ, सो RCH2 यो O सँग चाहिँ के अट्याच हुन्छ त MGX हैन। अब यसलाई हामीले वाटरमा राख्दियौँ भने, वाटरसँग ट्रिट गर्यौँ भने दिस यो चाहिँ इट फर्म्स OH। यो H2 बाट चाहिँ H आउँछ हैन, हाइड्रोजन आएर MGX ले रिप्लेस गरिदिन्छ अनि इट फर्म्स RCH2OH भने यो वाटर मोलिक्युलको OH चाहिँ इट कम्बाइन्स विथ दिस MGX टु गिभ MgOHX हैन। यसलाई चाहिँ हामी म्याग्नेसियम हाइड्रोक्सी ह्यालाइड पनि भन्छौँ अथवा हाइड्रोक्सी म्याग्नेसियम ह्यालाइड पनि भन्छौँ। इन दिस वे वी गेट प्राइमेरी अल्कोहल। त्यस्तै सेकेन्डरी अल्कोहल प्रिपेयर गर्नको लागि चाहिँ पहिले R ग्रुप भएको सबस्ट्रेट युज गर्नु पर्यो हैन, व्हिच इज अल्डिहाइड हैन। मिथानोल पनि अल्डिहाइड हो, तर यसमा R ग्रुप हुँदैन हैन। सो अल्डिहाइडमा चाहिँ एक्सेप्ट मिथानोलमा चाहिँ R ग्रुप हुन्छ हैन।
RCHO लाई चाहिँ हामी RMGX सँग रियाक्ट गर्दियौं भने दिस R gets attached to carbon atom हैन भने दिस MgX attaches to oxygen atom. So OMgX यसलाई फेरि अगेन वाटरमा राख्दियौं भने we get secondary alcohol and this magnesium hydroxide halide as byproduct. त्यस्तै अब टर्सरी अल्कोहलको लागि त किटोन लिनु पर्यो दुईटा R ग्रुप भएको. सो किटोनमा if we add RMgX which is Grignard's reagent, कार्बनमा यो R ग्रुप अट्याच हुन्छ अनि MgX चाहिँ अक्सिजनमा अट्याच हुन्छ. सो यसलाई अगेन हाइड्रोलाइज गर्दियो भने we get tertiary alcohol and hydroxy magnesium halide as byproduct. In this way we prepare monohydric alcohols. एउटा मात्रै यहाँ सबैमा के छ त एउटा मात्रै हाइड्रोक्सिल ग्रुप भएको अल्कोहल छैन. we prepare monohydric alcohol from haloalkane हैन अनि by using Grignard's reagent. अब from primary amines हैन preparation of monohydric alcohols from primary amine. अब primary amines भनेको के हो त हाम्रो यो haloalkanes मा चाहिँ अनि त्यसपछि यो alcohols मा चाहिँ if the halogen atom is attached to primary carbon it is primary haloalkane primary alcohol. If the halogen or hydroxyl atom is attached to secondary carbon then it is secondary alcohol or secondary haloalkane. भने अमाइन्समा चाहिँ त्यस्तो हुँदैन. अमाइन्समा चाहिँ नाइट्रोजनसँग कतिवटा अल्काइल ग्रुप अट्याच छ त्योसँग उहाँ चाहिँ कार्बनसँग कतिवटा अल्काइल ग्रुप अट्याच छ त्यसको आधारमा भन्थ्यौं भने यहाँ चाहिँ हामी नाइट्रोजनसँग कतिवटा अल्काइल ग्रुप अट्याच छ त्यही अनुसार प्राइमरी सेकेन्डरी टर्सरी अमाइन भन्छौं. प्राइमरी अमाइनमा चाहिँ नाइट्रोजनसँग एउटा मात्रै अल्काइल ग्रुप अट्याच हुन्छ भने सेकेन्डरी अमाइनमा के हुन्छ त यो नाइट्रोजनसँग दुईटा अल्काइल ग्रुप अट्याच हुन्छ. सो RNHR हुन्छ भने टर्सरी अमाइनमा चाहिँ के हुन्छ त हाइड्रोजन एउटै पनि हुँदैन तीनटै RN हैन R अनि R. सो त्यो चाहिँ टर्सरी अमाइन हुन्छ. यो चाहिँ अलिकति जुन सुरुमा पढ्दा फेरि चाहिँ यो झुक्किने कुरा हो हैन. सो यसमा चाहिँ नझुक्यौं. जुन प्राइमरी सेकेन्डरी अमाइन र प्राइमरी सेकेन्डरी अल्कोहल अथवा प्राइमरी सेकेन्डरी हालोअल्केनहरुमा चाहिँ फरक छ हैन. त्यसमा चाहिँ कार्बनसँगको अट्याचमेन्टलाई हेर्छौं भने अमाइन्समा चाहिँ हामी नाइट्रोजनसँगको अल्काइल ग्रुप अट्याचमेन्टहरु हेर्छौं. सो अमाइन्सबाट प्राइमरी अमाइन्स भनेको नाइट्रोजनसँग एउटा मात्रै अल्काइल ग्रुप अट्याच भएको अमाइन्सबाट हामी कसरी अल्कोहल बनाउँछौं त. सो पहिला चाहिँ हामीलाई यसको लागि वी नीड HNO2 नाइट्रस एसिड चाहिन्छ जसको लागि चाहिँ हामी NaNO2 हैन सोडियम नाइट्रेट र हाइड्रोक्लोरिक एसिड एट टेम्परेचर अफ 0 to 5 डिग्री सेल्सियस मा रियाक्ट गरायो भने वी गेट नाइट्रस एसिड हैन NaCl इज गिवन एज बाइ प्रोडक्ट. अब यो HNO2 नाइट्रस एसिडलाई चाहिँ when we treat it with अमाइन प्राइमरी अमाइन यो HNO2 को हैन OH यो पनि HNO2 न यसलाई चाहिँ यहाँ कसरी प्रोडक्टहरु कसरी बन्छ भनेर देखाउन सजिलोस् भनेर राखेको. सो HNO2 को यो OH चाहिँ it combines with this R group to form ROH हैन. this nitrogen and this nitrogen they combine to give nitrogen gas भने यो H2 र यो O combine to give water molecule. So when primary amine reacts with nitrous acid it gives ROH alcohol plus nitrogen plus water as byproduct. Example हेर्ने भने methanamine मा if we add nitrous acid we get अब NH2 को सट्टा OH आउँछ हैन. NN combine गरेर N2 बन्छ भने O2 र S मिलेर it gives water. So we get methanol. त्यस्तै ethanamine बाट we get ethanol. तर एउटा कुरा के छ भन्दा we do not usually prepare methanol from methanamine हैन. methanamine बाट चाहिँ हामी नर्मली यसरी methanolहरु प्रिपेयर गर्दैनौं because it gives other side products which are difficult to separate. अरु साइड प्रोडक्ट दिएर पनि सेपरेट गर्न सजिलो भएको भए त यसरी प्रिपेयर गर्न खासै ठुलो कुरो हुन्थेन हैन. तर सेपरेट गर्न पनि डिफिकल्ट छ अनि अरु साइड प्रोडक्ट्सहरु पनि दिइराछ भने we generally use other method of preparation than this हैन. जस्तै CH3NH2 हैन. this is methanamine. methanamine मा नाइट्रस एसिड राख्दा फेरि we get methanol हैन. तर this methanol again reacts with this
nitrous acid to give this CH3ONO, which reacts with again methanol to give ether, dimethyl ether or methoxymethane. So this is how we prepare alcohol from amines. अब typically methanol को लागि चाहिँ हामी यो अलिकति लोअर ग्रुप भएको भएर पनि इट रियाक्ट्स विथ नाइट्रस एसिड. अब अलिकति अल्काइल चेन बढ्दै गयो भने चाहिँ यस्तो रियाक्सनहरु हुँदैन. सो मिथेनोल पर्टिकुलरको लागि चाहिँ हामी यो मेथडबाट अल्कोहल प्रिपेयर गर्दैनौं. त्यस्तै द फोर्थ मेथड हाम्रो करिकुलममा मेन्सन गर्दिएको फोर्थ मेथड इज प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहल्स फ्रम एस्टर. एस्टरको फर्मुला मोलिकुलर फर्मुला इज RCOOR. These are they are alkyl groups. When we treat ester with water, in presence of acidic medium, we get carboxylic acid RCOH and ROH is formed as alcohol. अब यसमा चाहिँ कुन ग्रुपले चाहिँ कार्बोक्सिलिक एसिड बन्छ अनि कुन पार्टले चाहिँ अल्कोहल बनाउँछ भन्ने कुरा जान्नुपर्छ. जुन अगाडि यो कार्बनसँग अट्याच भएको आर ग्रुप चाहिँ इट फर्म्स कार्बोक्सिलिक एसिड भने यो अक्सिजनसँग अट्याच भएको दिस आर ग्रुप इट फर्म्स अल्कोहल. अब एक्जाम्पलमा चाहिँ दिस ब्युटाइल एसिटेट यसमा चाहिँ अब व्हेन दिस रियाक्ट्स विथ वाटर, अब यो अगाडिपट्टिको यो कार्बनसँग अट्याच भएको दिस कार्बन इट फर्म्स एसिड व्हिच बिकम्स CH3COOH. दिस इज एसिटिक एसिड भने यो पछाडिपट्टिको दिस ग्रुप इट फर्म्स अल्कोहल. चाहिँ स्लाइटली मिस्टेक भएको रहेछ. यो ब्युटाइल एसिटेट हुनलाई हेरेर अर्को एउटा CH2 पनि एड हुनु पर्थ्यो. नेभर माइन्ड. सो जस्ट यसरी गरिन्छ भनेर बुझे हुन्छ. सो यहाँ CH3 CH2 CH2 अलरेडी छ यो अर्को एउटा CH2 पनि हुनु पर्थ्यो. सो यसमा के एड हुन्छ त हाइड्रोजन चाहिँ वाटरबाट एड भएर इट फर्म्स ब्युटेनोल. अब यही रियाक्सन चाहिँ हामी केमा सोप बनाउँदा फेरि चाहिँ वाटरको सट्टा हामी के अल्काली भनेको NaOH हरु युज गर्थ्यौं. त्यो गरे भने के बन्थ्यो त CH3COO Na आउँथ्यो H को सट्टा सो CH3RCONA भनेको के हो त दोज आर सोप्स सो इन प्रेजेन्स अफ अल्काली सोप बन्थ्यो. अब हामी चाहिँ वाटर युज भएको भएर एसिटिक एसिड अनि अल्कोहल एज अ प्रडक्ट पाइरहेछौँ. त्यस्तै हाम्रो करिकुलममा त छैन. अब थ्रु रिडक्सन मेथडबाट पनि हामी अल्कोहलहरु प्रिपेयर गर्न सक्छौं. अल्कोहल क्यान अल्सो बी प्रिपेयर्ड बाइ रिडक्सन अफ अल्डिहाइड, किटोन, एसिड हाइलाइड एन्ड कार्बोक्सिलिक एसिड. रिडक्सन भनेको के हो त एडिसन अफ हाइड्रोजन. सो अल्डिहाइडमा RCHO मा हामीले हाइड्रोजन पास गर्यौं के हुन्छ त RCH2OH. त्यस्तै अब किटोनहरुमा पनि त्यसरी हाइड्रोजनहरु एड गरेर बाइ रिडक्सन हामीले अल्कोहलहरु प्रिपेयर गर्न सक्छौं. अब हामीलाई रिडक्सन गर्ने तीनटा मेथड हामीले अलरेडी एल्कोहल्समा पनि पढिसक्यौं. एउटा भनेको निकल प्लाटिनम प्यालेडियमहरु इनर्ट एलिमेन्ट इनर्ट क्याटलिस्टहरुमा हिट राख्यो भने एउटा मेथड भयो. अर्को भनेको LiAlH युज गरेर अनि अर्को मेथड भनेको के थियो त सोडियम अल्कोहलिक सोडियम भनेको इथेनोलमा सोडियम राखेर पनि हामी रिड्युस गर्न सक्थ्यौं. अब यो अल्कोहलिक Na युज गरेर अल्डिहाइड, किटोन, एस्टरहरु हामीले रिड्युस गर्यो भने त्यसलाई चाहिँ हामी बोभल्ट ब्ल्याङ्क रिडक्सन भनेर भन्ने गर्छौं. सो दिस अल साइड इन्फर्मेसन अब क्लासेसहरुमा लेक्चर्सहरुमा पढाइराको हुन्छ तर करिकुलममा चाहिँ छैन. यदि एज अ एडेड इन्फर्मेसन याद गर्नु मन छ भने सो दिस इज हाउ वी प्रिपेयर अल्कोहल्स फ्रम रिडक्सन अफ अल्डिहाइड, किटोन एसिड हाइलाइड और कार्बोक्सिलिक एसिड. यिनीहरुमा चाहिँ हाइड्रोजन पास गरिदियो भने दे गेट रिड्युस टु अल्कोहल. अल्कोहल्सको फिजिकल प्रपर्टिजको कुरा गर्दा चाहिँ दे आर कलरलेस लिक्विड लिक्विड स्टेट कलरमा कलरलेस अनि स्मेल डिस्टिङ्क्ट अल्कोहलिक स्मेल. अब अल्कोहलिक स्मेल भने त एस्टाब्लिस्ड स्मेल हो अल्कोहल खाएको मान्छे कस्तो गन्ध आउँछ भनेर हामीलाई थाहा हुन्छ नि सो डिस्टिङ्क्ट अल्कोहलिक स्मेल विथ बर्निङ टेस्ट. खाँदाखेरि चाहिँ मुखमा हाल्दाखेरि अलि स्ट्रङ अल्कोहलहरु चाहिँ
थ्रोटमा बर्निङ सेन्सेसनहरू दिन्छ। सो कलरलेस लिक्विड, डिस्टिङ्क्ट अल्कोहलिक स्मेल विथ बर्निङ टेस्ट। तर कार्बन एटम यदि अल्कोहलको चेनमा चाहिँ अल्काइल चेनमा चाहिँ अब 11 भन्दा बढी कार्बन एटम्सहरू छ भने चाहिँ उनीहरू चाहिँ मोर एन्ड मोर अब सलिडतिर हुन खोज्छ हैन, वाक्सी सलिड, अनि अर्डर पनि हराएर दे बिकम अर्डरलेस। अब हाइली सोल्युबल इन वाटर, किनभने यिनीहरूकोमा OH ग्रुप छ अनि दे क्यान फर्म हाइड्रोजन बन्डिङ विथ वाटर। भने सोल्युबिलिटी डिक्रिजेज विथ द इन्क्रिज इन साइज अफ अल्काइल चेन हैन। यदि अल्काइल चेनको कार्बन एटम बढ्दै गयो भने चाहिँ सोल्युबिलिटी डिक्रिज हुँदै जान्छ अरे, किन त दे आर हाइड्रोफोबिक इन नेचर। यो OH ले गर्दा फेरि सोल्युबल भएको, बट अल्काइल ग्रुप त दे आर हाइड्रोफोबिक इन नेचर हैन। सो सोल्युबिलिटी डिक्रिजेज विथ इन्क्रिज इन अल्काइल चेन। अब बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्टको कुरा गर्दा चाहिँ इट इज हायर देन करस्पोन्डिङ एलिफेटिक कम्पाउन्ड्स एन्ड अल्काइल ह्यालाइड। अब यसमा OH को सट्टा H मात्र भएको भएर यो सिम्पल एलिफेटिक कम्पाउन्ड हुनु र यो OH को सट्टामा हाइड्रोजन हुनुमा जुन अल्काइल ह्यालाइड अथवा करस्पोन्डिङ एलिफेटिक कम्पाउन्ड छ त्यसको कम्पेरिजनमा चाहिँ यसको बोइलिङ पोइन्ट हायर हुन्छ। यदि R ग्रुप सेम छ भने बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट अफ अल्कोहल इज ग्रेटर देन द्याट अफ अल्काइल ह्यालाइड्स एन्ड एलिफेटिक कम्पाउन्ड्स। केमिकल प्रपर्टिजको कुरा गर्दाखेरि चाहिँ यसको रिएक्टिभ ग्रुप इज दिस OH हाइड्रोक्सिल ग्रुप हैन। अनि केमिकल रिएक्टिभिटी इज बेस्ड अन बोन ब्रेकेज एट 2 साइड्स, स्पेसली अनि हाइड्रोक्सिल ग्रुपको लागि चाहिँ 2 साइड्स, एउटा चाहिँ O र H बिचको बोन ब्रेक भयो भने चाहिँ दिस H ग्रुप इज रिलिज हैन। यति बेला चाहिँ के हुन्छ, इट एक्ट्स एज एसिड हैन। भने यदि R सँगको बोन ब्रेक भएर यो OH ग्रुप नै गयो भने इट एक्ट्स एज बेस। पनि कुनै कुनै केसमा चाहिँ के हुन्छ, त्यो अल्काइल चेनबाट पनि ब्रेक भएर रियाक्सनहरू क्यारी आउट भइरहेको हुन्छ। सो यसरी 3टा तरिकाबाट चाहिँ रियाक्सनहरू भइरहेको हुन्छ। तर यो रिएक्टिभ ग्रुप OH को आधारमा चाहिँ बोन ब्रेकेज 2टा साइडमा, स्पेसली O र H को, अर्को चाहिँ R र O बिचको बोन ब्रेकेजलाई लिएर हामी रियाक्सनहरू हेरिरहेको हुन्छौँ। सो क्यान बी बोथ एसिडिक अर बेसिक डिपेन्डिङ अन द रियाक्सन्स हैन। एज आई सेड बिफोर, OH गयो भने बेसिक भयो, अब O बाट H मात्र गयो भने एसिडिक जसरी बिहेभ गर्छ। तर बट ROH एज अ मोलिक्युल इज एसिडिक। अब मोलिक्युल आफैमा चाहिँ इट इज एसिडिक रे, किन त ड्यू टु पोलारिटी अफ अक्सिजन एन्ड हाइड्रोजन एटम हैन। अक्सिजन इज हाइली इलेक्ट्रोनेगेटिभ, सो यो बोन पेयर इलेक्ट्रोनलाई आफूतिर खिच्न खोज्छ। आफूतिर खिच्यो भने चाहिँ त्यस हाइड्रोजन चाहिँ इजिली एज H+ आयन रिलिज हुन सक्छ हैन। सो H+ रिलिज हुनु भनेको के हो त, इट बिहेव्स एज एसिड हैन। सो ROH एज अ मोलिक्युल इज एसिडिक ड्यू टु पोलारिटी अफ अक्सिजन एन्ड हाइड्रोजन एटम्स। अब अर्को पोइन्ट चाहिँ इट इज लेस एसिडिक देन वाटर रे। यो चाहिँ हल्का कन्ट्रोभर्सियल छ, बिकज हामीले वाटर इज अ न्युट्रल मोलिक्युल, नेदर एसिडिक नर बेसिक भनेर पढाएको थियौँ। अब यहाँ त अल्कोहल इज लेस एसिडिक देन वाटर भन्नुको मतलब वाटर नै मोर एसिडिक रहेछ भन्ने मिसकन्सेप्सन हुनसक्छ हैन। यसलाई चाहिँ यसरी एक्सप्लेन गर्न सकिन्छ। हामीले एसिड के कारणले भन्छौँ त, यदि इफ अ मोलिक्युल गिभ्स हाइड्रोजन आयन हैन। अब वाटरले पनि हाइड्रोजन र हाइड्रोक्सिल आयन त दिन्छ हैन। जुन हाइड्रोजन आयन दिएको हुन्छ त्यसलाई न्युट्रलाइज गर्न हाइड्रोक्सिल आयन हुन्छ, त्यही भएर वाटर एज अ मोलिक्युल चाहिँ न्युट्रल हो हैन। तर यसले हाइड्रोजन आयनहरू त दिइरहेको हुन्छ नि। हाम्रो अल्कोहलको केसमा चाहिँ यसले हाइड्रोजन आयनहरू दियो भने के हुन्छ त, यसलाई न्युट्रलाइज गर्नलाई हाइड्रोक्सिल आयन छैन नि, त्यही भएर चाहिँ यसरी एसिडिकको क्यारेक्टर चाहिँ यताबाट आएको कुरा। अब लेस एसिडिक देन वाटर भन्नुको मतलब के हो त, वाटरको कम्पेरिजनमा चाहिँ यसलाई हाइड्रोजन आयन रिलिज गर्न चाहिँ सजिलो हुन्छ। हामीले इलेक्ट्रोन न्युट्रालिटीको आधारमा भने होइन कि हाइड्रोजन आयन दिने नदिने, कुनमा सजिलो कुनमा गाह्रो भन्ने हिसाबले चाहिँ लेस एसिडिक भनेर भनेको। अब यो कुरा कसरी हुन्छ त भन्दा, हाम्रो अल्कोहलमा अब हाइड्रोजन आयन रिलिज गर्नलाई के हुनु पर्यो त, अक्सिजनले चाहिँ यिनीहरू बिचको बोन पेयर इलेक्ट्रोनलाई आफूतिर खिच्न पर्यो हैन। खिचेपछि बल्ल त यो H+ आयन इजिली हाइड्रोजन आयनको रूपमा रिलिज भएर जान्छ। तर हाम्रो अल्कोहलमा के हुन्छ त, बिकज R इज इलेक्ट्रोन रिलिजिङ ग्रुप हैन। Rले चाहिँ इलेक्ट्रोनको डेन्सिटी अक्सिजनमा बढाइदिएर हुन्छ थ्रु पोजिटिभ इन्डक्टिभ इफेक्ट। अब अक्सिजनले हाइड्रोजनको बोन पेयर इलेक्ट्रोनलाई आफूतिर खिच्नुको साटो यताबाट इलेक्ट्रोन डेन्सिटी बढाइदिएपछि अब
जति खिचिरहेको हुन्थ्यो पहिला यो नहुँदाखेरि त्यति खिच्न सक्दैन हैन। भनेपछि यो हाइड्रोजनलाई एज अ H+ आयन रिलिज भएर जान गाह्रो भयो। H+ आयन रिलिज हुन गाह्रो हुनु भनेको मतलब के हो त, लेस एसिडिक हैन। तर वाटरमा चाहिँ के हुन्छ त, अब हामीले यहाँनिर जुन हाइड्रोजन लिए पनि हुन्छ हैन। अब हाइड्रोजन रिलिज भएपछि बाँकी रहेको OH आयन बन्ने हो। सो अब यसमा यो लिए पनि भयो, यो हाइड्रोजन लिए पनि भयो। जस जुनसुकै एउटा हाइड्रोजनले चाहिँ अब आरले त इलेक्ट्रोन रिलिज गरेर हुन्छ नि, हाइड्रोजनले त त्यस्तो इलेक्ट्रोन रिलिज गर्ने भन्ने हुँदैन नि त। यसले त जस आफूले सकेसम्म त खिच्नै खोज्छ नि हैन। सो आफूतिर खिच्ने भएको भएर यो अक्सिजनमा जसरी आरले गर्दाखेरि इलेक्ट्रोन डेन्सिटी बढाइ हुन्थ्यो, त्यसरी अक्सिजनमा इलेक्ट्रोन डेन्सिटी धेरै हुँदैन हैन। सो यसले अर्को जुन हाइड्रोजनसँग बोन्ड भएको इलेक्ट्रोन पेयर छ नि, अब योसँग भयो भने यो अथवा जुन भयो पनि यो दुईटा मध्ये एउटा, त्योबाट चाहिँ यसले के गर्छ त, इलेक्ट्रोन आफूतिर खिच्छ। आफूतिर खिच्यो भने के हुन्छ त, एउटा हाइड्रोजन इट गेट्स रिलिज एज हाइड्रोजन आयन हैन। सो यसरी चाहिँ अब आर ग्रुपले चाहिँ यताबाट इलेक्ट्रोन रिलिज गर्ने भएको कारणले, तर एच ग्रुपले को चाहिँ त्यस्तो टेन्डेन्सी नहुने हैन। आफूले सकेसम्म आफूले खिचिरहेको हुन्छ, त्यही भएर एउटा हाइड्रोजन चाहिँ अब यो हाइड्रोजनले नदियो भने अब यताबाट खिच्छ। अब जुन मध्येबाट एउटाबाट तान्यो भने इट फर्म्स हाइड्रोक्सिल आयन, भने जुन हाइड्रोजनसँगको इलेक्ट्रोन चाहिँ यो अक्सिजनले तान्छ, त्यो हाइड्रोजन चाहिँ इट गेट्स रिलिज एज हाइड्रोजन आयन। अब यसमा चाहिँ यसको कम्पेरिजनमा यसमा मोर इजिली रिलिज हुने भएको भएर दिस इज मोर एसिडिक देन दिस अल्कोहल। त्यही भएर अल्कोहल इज लेस एसिडिक देन वाटर। अब लेस एसिडिक हुनु भनेको के हो त, मोर बेसिक हैन। त्यसलाई पनि कसरी एक्सप्लेन गर्न सकिन्छ त, अब अक्सिजनलाई OH लाई के चाहिन्छ त, नेगेटिभ चार्ज भयो भने यो इजिली एज हाइड्रोक्सिल आयनको रूपमा निस्किन्छ हैन। OH आयन आउनु भनेको के हो त, इट इज मोर बेसिक। अब आरले गर्दाखेरि यसमा इलेक्ट्रोन डेन्सिटी बढाइदिन्छ, इलेक्ट्रोन डेन्सिटी बढेपछि यो मोर इजिली OH आयनको रूपमा आउन सक्छ। त्यही भएर इट इज मोर बेसिक देन वाटर, त्यसरी पनि बुझ्न सक्यो हैन। सो वाइ इज अल्कोहल मोर एसिडिक देन वाटर भनेर पनि सोध्छ। त्यही भएर यसको एन्सर चाहिँ यसरी बुझ्यो भने लेख्न त सकिहालिन्छ हैन। अब एसिडिक स्ट्रेन्थको कम्पेयर गर्नु पऱ्यो भने अघि यहाँ एक्सप्लेन गरे जस्तै, बिकज आर इज इलेक्ट्रोन रिलिजिङ ग्रुप हैन। अब जति इलेक्ट्रोन रिलिज गर्दियो त्यति यो हाइड्रोजनलाई निस्किन गाह्रो हुने रहेछ हैन। अब अक्सिजनले खिच्दियो भने यो हाइड्रोजन आयन निस्किन सजिलो हो H+ आयनको रूपमा। तर आरले गर्दाखेरि इलेक्ट्रोन डेन्सिटी बढाइदियो भने जति इफेक्टिभली पहिला खिचिरहेको हुन्थ्यो त्यति खिच्न सक्दैन, अनि एचलाई H+ आयनको रूपमा आउन गाह्रो हुन्छ। भन्नुको मतलब के त, जति थोरै अल्काइल ग्रुप भयो त्यति चाहिँ यो मोर एसिडिक हैन। सो आर ग्रुप एउटा मात्रै भयो भने यो हाइड्रोजनलाई निस्किन जति सजिलो हुन्छ। अब आर ग्रुप धेरै भयो भने के हुन्छ त, यो हाइड्रोजनलाई एज अ H+ आयन निस्किन गाह्रो हुन्छ। सो प्राइमेरी अल्कोहल इज मोर एसिडिक देन सेकेन्डरी अल्कोहल देन टर्सरी अल्कोहल। अब अल्कोहल्सको रियाक्सनको कुरा गर्नु पर्दा चाहिँ द फर्स्ट रियाक्सन विल बी स्टार्टिङ इज द्याट विथ एसिड अर हाइड्रोजन हाइलाइट, फस्फोरस ट्राइहाइलाइट, पेन्ट्राहाइलाइट पनि हुन्छ। पेन्टाहाइलाइटमा चाहिँ PCl5 मात्र स्टेबल हुने भएको भएर सबै हाइलाइटले मिल्ने, सिम्पली हामी ट्राइहाइलाइटको मात्र कुरा गर्छौँ। अनि थाइनिल क्लोराइड। अब अल्कोहलको एसिड अथवा हाइड्रोजन हाइलाइटसँग कस्तो रियाक्सन हुन्छ त भन्दा, अल्कोहल द्याट इज ROH रियाक्ट्स विथ हाइड्रोजन हाइलाइट द्याट इज एसिड to give alkyl halide or haloalkenes along with water as byproduct। अब इक्जाम्पलमा चाहिँ हामीले HCl सँग रियाक्ट गर्नु पर्यो भने हैन, सो हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गर्नु पर्यो भने CH3OH मिथानोल रियाक्ट्स विथ HCl। HCl मा चाहिँ हामी एनहाइड्रस जिंक क्लोराइड पनि युज गर्छौँ एन्ड दिस इज के त लुकास रिएजेन्ट हैन। सो यो गर्यो भने चाहिँ अब दिस इज अगेन कुन रियाक्सन हो त, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो हैन, क्लोरिन एड भइरहेछ। सो इट गिभ्स मिथाइल क्लोराइड हैन, अथवा क्लोरोमिथेन एन्ड वाटर एज बाई प्रडक्ट। त्यस्तै अब HBr ब्रोमिनेसन गर्नु पर्यो भने के हुन्छ त, CH3OH when reacts with HBr in presence of concentrated sulfuric acid we get bromomethane or methyl bromide along with water as byproduct। अब त्यस्तै फस्फोरस ट्राइहाइलाइटसँग कस्तो हुन्छ त, ROH इथानोल के अरे और अल्कोहल
reacts with phosphorus trihalide to give alkyl halide or haloalkane along with release of phosphoric acid हैन। अब यसमा अब R लाई if R is CH3 हैन, this is methanol reacts with PCl3 हैन, this is phosphorus trichloride to give chloromethane and phosphoric acid as byproduct। अब SOCl2 सँग चाहिँ thionyl chloride सँग चाहिँ कस्तो हुन्छ त भन्दा ROH ethanol reacts with thionyl chloride in presence of pyridine। pyridine भनेको कस्तो मोलिक्युल हो त, यसरी बेन्जिन रिङको एउटा कार्बन एटमको सट्टा नाइट्रोजन एड भएछ भने दिस इज पाइरिडिन। सो थाइनिल क्लोराइड सँग अल्कोहल रियाक्ट गर्दा इन प्रेजेन्स अफ पाइरिडिन इट गिव्स अगेन अल्काइल हाइलाइड अर हेलो अल्किन्स अलङ विथ वाटर एज बाई प्रोडक्ट। अब यहाँ पनि सेम इक्जाम्पल, इट गिव्स मिथाइल क्लोराइड अर क्लोरोमिथेन। The next reaction of alcohols is that with active metals such as sodium, potassium, lithium हैन। यसमा चाहिँ रियाक्सन कस्तो हुन्छ त भन्दा alcohol that is ROH when it reacts with metals M it gives metal methoxide along with release of hydrogen gas हैन। For example, when we add sodium to methanol we get sodium methoxide along with release of hydrogen gas। अब यो रिलीज अफ हाइड्रोजन ग्यासले के देखाउँछ त, इट सोज एसिडिक नेचर अफ अल्कोहल हैन। व्हेनेभर वी एड एसिड टु अ मेटल हैन, मेटलले चाहिँ त्यो हाइड्रोजनलाई डिस्प्लेस गरेर इट अलवेज गिव्स हाइड्रोजन ग्यास हैन। सो यहाँ पनि हाइड्रोजन ग्यास प्रोड्युस भएको कारणले वी क्यान सो द्याट अल्कोहल इज एसिडिक इन नेचर। तर एसिडिक स्ट्रेन्थ इज नट सो स्ट्रङ एज टु रियाक्ट विथ अल्कालिज। यति पनि स्ट्रङ हुँदैन कि द्याट इट रियाक्ट्स विथ अल्कालिज हैन। त्यही भएर हामीले अल्कोहललाई यसरी अल्काली अथवा बेससँग रियाक्ट गऱ्यौँ भने इट डज नट रियाक्ट हैन, नो रियाक्सन। द नेक्स्ट रियाक्सन इज एस्टरिफिकेसन प्रोसेस हैन। यो त हामीले एसीकै ब्याकवर्ड रियाक्सन त हामीले मेथड अफ प्रिपरेसनमा पनि पढाएको थियौँ। त्यतिखेर चाहिँ RCORबाटलाई हामीले वाटरमा एड गरेर अल्कोहल बनाइरहेको थियौँ भने अहिले रियाक्सनमा चाहिँ के त, हामी अल्कोहललाई यसरी कार्बोक्जाइलिक एसिडमा ट्रिट गऱ्यौँ भने वी गेट एस्टर एन्ड वाटर एज बाई प्रडक्ट हैन। त्यही भएर यो रियाक्सन इज रिभर्सिबल। अब त्यतिखेर चाहिँ हामीलाई ब्याकवर्ड रियाक्सन फेभर हुने गरी गर्थ्यौँ भने अहिले चाहिँ हामी फरवर्ड रियाक्सन हुने गरी हामी यो एच प्लस आयन अर एसिडिक मिडियम युज गर्छौँ हैन। कार्बोक्जाइलिक एसिड छ हैन, एसिड भनेपछि एच प्लस आयन हुन्छ, त्यसमा हामीले अझ एच प्लस आयन थपिदियौँ भने रियाक्टेन्ट्सको कन्सन्ट्रेसन बढ्यो भने फरवर्ड रियाक्सन फेभर हुन्छ हैन। सो इट इज रियाक्सन विथ अर्ग्यानिक एसिड द्याट इज कार्बोक्जाइलिक एसिड रिभर्सिबल। सो एसिड इज युज टु इन्हान्स फरवर्ड रियाक्सन हैन। सो कार्बोक्जाइलिक एसिडलाई यसरी अल्कोहलसँग ट्रिट गर्यो इन प्रेजेन्स अफ एसिडिक मिडियम भने वी गेट एस्टर द्याट इज RCOO R- अलङ विथ वाटर एज बाई प्रडक्ट हैन। अब यसमा अब आरको सट्टा हामीले CH3 लियौँ भने CH3COH विच इज एसिडिक एसिड लियौँ भने एन्ड अल्कोहलमा इथेनोल लियौँ भने वाट वी गेट, अब CH3COO अनि यो एचको सट्टा चाहिँ अब यसको यो ग्रुप आउँछ अल्कोहलको ग्रुप द्याट इज CH2CH3 अनि यहाँबाट चाहिँ OH र यो एच मिलेर चाहिँ इट गिव्स वाटर एज बाई प्रडक्ट। अनि के फर्म भयो त, इथाइल एसिटेट। द नेक्स्ट रियाक्सन द्याट विल बी स्टडिङ इन अल्कोहल्स इज डिहाइड्रेसन। डिहाइड्रेसन भनेको के त, हाम्रो रियाक्सनबाट वाटर मोलिक्युल निस्किन्छ हैन। सो यो चाहिँ दुई तरिकाले गर्न सकिन्छ, एउटा चाहिँ बाई युजिङ सल्फ्युरिक एसिड, अर्को चाहिँ भनेको बाई युजिङ अलुमिनियम अर अलुमिनियम अक्साइड। अब सल्फ्युरिक एसिडमा चाहिँ कस्तो रियाक्सन हुन्छ त भन्दा व्हेन वी रियाक्ट अल्कोहल, यहाँ चाहिँ हामीले इथेनोल लिएको छौँ। सो अल्कोहललाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको प्रेजेन्समा हिट गरेर 140 डिग्री सेल्सियसको टेम्परेचर दियो। अनि यहाँ चाहिँ के हुनुपर्छ त, इथेनोल एक्सेसमा हुनुपर्छ हैन कम्पेयर टु एसिड। एसिडको कम्पेरिजनमा इथेनोल अथवा अल्कोहल चाहिँ एक्सेसमा छ भने चाहिँ वी गेट इथोक्सी इथेन अर डाइइथाइल इथर विथ वाटर एज बाई प्रडक्ट। अब यही रियाक्सनलाई चाहिँ हामीले इथेनोललाई सल्फ्युरिक एसिड कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको प्रेजेन्समा
140 नभएर अब 180 डिग्री सेल्सियससम्म हिट गऱ्यौँ अनि यो रियाक्सनमा चाहिँ के हुनुपर्छ त एसिड चाहिँ एक्सेसमा हुनु पर्यो हैन एक्सेस अफ एसिडमा भयो भने चाहिँ यो रियाक्सन कसरी जान्छ त यहाँबाट चाहिँ वाटर मोलिक्युल अब यहाँबाट चाहिँ फरक मोलिक्युलबाट चाहिँ यहाँ एउटाबाट हाइड्रोक्सिल ग्रुप एउटाबाट हाइड्रोजन एटम आएर चाहिँ वाटर बनाइरहेको थियो अनि एउटा अक्सिजन एटमले चाहिँ यसरी इथर बनाइरहेको थियो भने यहाँ चाहिँ एउटै मोलिक्युलबाट OH र हाइड्रोजन आयन रिमुभ भएर वाटर बनाउँछ भने अब कार्बनको यो बोन्ड छुट्यो यो कार्बनको यो बोन्ड छुट्यो अनि त्यही भएर यहाँ डबल बोन्ड बनेर के बन्छ त अल्किन बन्छ अब यहाँ इथानोलबाट के बनिरहेछ इथाइलिन बनिरहेछ हैन अर इथिन बनिरहेछ अब यो रियाक्सन चाहिँ बुझ्नलाई कसरी जान्छ त भन्दा when we add sulfuric acid in alcohol हैन त्यसलाई हिट गर्यौं भने 100 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ त्यो के बन्छ त यो बाइसल्फेट आयन चाहिँ यो अल्काइल ग्रुपसँग एड हुन्छ हैन भने वाटर इज गिवन एज अ बाइ प्रोडक्ट अब यसलाई 135 अथवा 140 डिग्री सेल्सियसमा हिट गर्यौं भने अब हाम्रो यहाँ त के छ त एक्सेस अफ इथानोल छ हैन इथानोल एक्सेसमा छ भने यो फर्म भएको के भन्छ इथाइल बाइसल्फेट इट रियाक्ट्स विथ इथानोल अगेन टु फर्म के त डाइइथाइल इथर भने अब यही चाहिँ एक्सेस एसिडमा छ भने त के हुन्छ एक्सेस एसिडमा त यो अलरेडी के बनाएर बसिरहेको हुन्छ त सबै यो इथाइल बाइसल्फेट बनाएर बसेको हुन्छ 170 डिग्री सेल्सियसमा हिट गर्यो भने के हुन्छ त अब सिम्पली यहाँबाट वाटर मोलिक्युल रिमुभ भएर इट फर्म्स इथिन हैन डबल बोन्ड इस्टाब्लिश हुन्छ अनि इथिन बन्छ अनि बाइसल्फेट त अब इट इज सिम्पली के हो त क्याटलिस्टको रूपमा मात्र काम गरिरहेछ हैन सो यो त लास्टमा प्रोड्युस हुने भइहाल्यो जुन वाटर मोलिक्युल यहाँको कुरा गरिरहेछ त्यो त सुरुमै प्रोड्युस भइरहेको हुन्छ अब हेरेर यो अल्किन इथानोलबाट चाहिँ डबल बोन्ड इस्टाब्लिश हुने कुरामा चाहिँ के हुन्छ त अब इथानोलमा त यो इजी भइहाल्यो अब जब दुईटा प्रोडक्ट फर्म भइरहेको हुन्छ नि हैन हामीले हेलो अल्केन्समा पढेको जस्तै त्यहाँ डिहाइड्रो हेलोजिनेसनमा पढे जस्तै यहाँ पनि अब हाइड्रोक्सिल रिमुभ हुने बेलामा के हुन्छ त अर्को हाइड्रोजन पनि रिमुभ हुनु पर्यो हैन टु फर्म वाटर त्यो बेलामा चाहिँ हाइड्रोजन कहाँबाट निस्किन्छ अनि डबल बोन्ड कतातिर जान्छ भन्ने कुरामा चाहिँ अगेन त्यही स्याजेफ्स रुल पढे जस्तै हैन सो यहाँ OH आयन छ के अरे OH ग्रुप छ OH ग्रुप रिमुभ भन्ने त भयो अनि त्यसपछि हाइड्रोजन यो एटमबाट जान्छ कि यो एटमबाट जान्छ भन्ने कुरामा चाहिँ स्याजेफ्स रुलले के भन्छ त द हाइड्रोजन गेट्स रिमुभ फ्रम द मोस्ट सब्स्टिट्युटेड भनेको के हो त कार्बन एटममा जसको अलरेडी धेरै सब्स्टिट्युसन भएको छ कार्बनको नर्मली 4 वटा हाइड्रोजन हुन्छ हैन जस्तै अब यसमा के छ त यसमा 3टा हाइड्रोजन छ यसमा 2टा मात्र हाइड्रोजन छ भनेको यसमा 4 वटा हाइड्रोजन मध्ये एउटा मात्रै सब्स्टिट्युट भएको छ यसमा 2टा सब्स्टिट्युट भइसकेको छ हैन त्यही भएर जम्मा 2टा हाइड्रोजन बाँकी छ त्यही भएर कुन चाहिँ मोर सब्स्टिट्युटेड भयो त दिस कार्बन हैन त्यही भएर अथवा मोस्ट सब्स्टिट्युटेड कार्बन अथवा कार्बन कन्टेनिङ लेस नम्बर अफ हाइड्रोजन हैन जुनमा थोरै हाइड्रोजन छ त्यही नै के हो त मोर सब्स्टिट्युटेड हो हैन सो मेजर प्रोडक्ट चाहिँ कुन हुन्छ त अब हाइड्रोजन अब कुनबाट रिमुभ हुन्छ त जुनमा अलरेडी कम हाइड्रोजन छ त्यहीबाट अझै झन् हाइड्रोजन रिमुभ हुन्छ अनि त्यही भएर मेजर प्रोडक्ट फर्म यो हुन्छ बिकज डबल बोन्ड यता इस्टाब्लिश हुन्छ रादर देन यता त्यही भएर मेजर प्रोडक्ट फर्म विल बी ब्युट टु इन देन ब्युट वान इन अब अलुमिनियम अथवा अलुमिनियम अक्साइडसँगको रियाक्सन चाहिँ कस्तो हुन्छ त भन्दा अब इथानोल यहाँ पनि अब अल्कोहलमा हामीले इथानोलको इक्जाम्पल ल्याएको छौँ हैन यसलाई अलुमिनियम अक्साइड इन टेम्परेचर चाहिँ कति छ 240 टु 260 डिग्री सेल्सियसमा दियो भने चाहिँ वी गेट डाइइथाइल इथर हैन अब त्यसैलाई चाहिँ 300 टु 350 डिग्री सेल्सियसको टेम्परेचर दियौँ भने वी गेट इथिन त्यही हो यहाँ पनि लो टेम्परेचरमा चाहिँ वी गेट डाइइथाइल इथर हैन अनि हाई टेम्परेचरमा चाहिँ वी गेट इथिन द नेक्स्ट रियाक्सन अफ अल्कोहल्स इज अक्सिडेसन अब अक्सिडेसन भनेको कुनै पनि सब्सटेन्सको अक्सिडेसन हुनु भनेको के हो त इन्क्रिज इन अक्सिडेसन नम्बर हुनु हो हैन तर हामी सिम्पली अक्सिडेसनलाई एडिसन अफ अक्सिजन एटम अथवा रिमुभल अफ हाइड्रोजन एटमलाई पनि हामी अक्सिडेसन भनेर भन्छौँ हैन सो अक्सिडेसन हुनलाई के हुनुपर्छ त पहिला अक्सिडाइजिङ एजेन्ट हुनु पर्यो अनि हामी अल्कोहल्सको अक्सिडेसनको लागि कुन अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ त KMnO पोटासियम परम्याग्नेट अनि
K2Cr2O7 which is potassium dichromate. अब यहाँबाट चाहिँ nascent oxygen आउँछ जुनसँग चाहिँ हाम्रो अल्कोहलले रियाक्सन गर्छ। अब प्राइमेरी र सेकेन्डरी अल्कोहल चाहिँ दे रियाक्ट विथ दिज अक्सिडाइजिङ एजेन्ट्स हैन। त्यही भएर यिनीहरू चाहिँ अब रियाक्ट गरेपछि त यो मोलिक्युल ब्रेक हुन्छ हैन। ब्रेक भएपछि ओरिजिनली जुन कलर इम्पार्ट गरिरहेको हुन्छ त्यो लस हुन्छ हैन। सो प्राइमेरी र सेकेन्डरी अल्कोहल चाहिँ यो अक्सिडाइजिङ एजेन्टसँग रियाक्ट गरे पनि KMNFO को कलर पिङ्क, KMNFO को कलर पिङ्कबाट चाहिँ कलरलेस हुन्छ भने पोटासियम डाइक्रोमेट K2Cr2O7 को चाहिँ ओरेन्जबाट ग्रीनमा जान्छ। ओरेन्ज अब यहाँ क्रोमियमको यहाँनिर अक्सिडेसन नम्बर 6 हुन्छ हैन। अब 6 हुने बेलामा क्रोमियमको अक्सिडेसन नम्बर 6 भएको बेलामा यसले ओरेन्ज कलर देखाउँछ भने क्रोमियमको अक्सिडेसन नम्बर 3 भएको कम्पाउन्डहरुमा चाहिँ देशो ग्रीन कलर हैन। सो यसरी यो ब्रेक भएपछि नयाँ फर्म हुने प्रोडक्टमा चाहिँ क्रोमियमको अक्सिडेसन नम्बर 3 भएको कारणले इट सोज ग्रीन कलर हैन। सो प्राइमेरी र सेकेन्डरी अल्कोहलले चाहिँ देशो चेन्ज इन कलर अफ दिस अक्सिडाइजिङ एजेन्ट भने टर्सरी अल्कोहलले चाहिँ इट डज नट रियाक्ट विथ दिस अक्सिडाइजिङ एजेन्ट, त्यही भएर इट डज नट सो एनी चेन्ज इन कलर। अब यो रियाक्सनको प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दा सो प्राइमेरी अल्कोहल भनेको कार्बन एटमसँग के हुन्छ त एउटा मात्रै अल्काइल ग्रुप अट्याच भएको हुन्छ हैन। बाँकी दुईटा हाइड्रोजन अनि एउटा त हाइड्रोक्सिल ग्रुप भयो हैन। यसलाई अक्सिडाइज गर्यो भने के हुन्छ त हामीले अक्सिडेसन भनेको के हो त एडिसन अफ अक्सिजन अथवा रिमुभल अफ हाइड्रोजन एटम भनेको थियौँ। सो यो अक्सिडेसन गर्दाखेरि चाहिँ एउटा यो हाइड्रोजन अनि एउटा यो हाइड्रोजन चाहिँ यो अक्सिजनसँग कम्बाइन गरेर दे गिभ आउट वाटर हैन। भनेपछि बाँकी के भयो त यो हाइड्रोजन रिमुभ भयो, यो हाइड्रोजन रिमुभ भयो। सो यहाँ चाहिँ यो हाइड्रोजन रिमुभ भएपछि यहाँ डबल बोन्ड भयो, एउटा हाइड्रोजन त बाँकी छ। सो दिस गेट्स अक्सिडाइज टु अल्डिहाइड हैन। RCHO भनेको के हो त अल्डिहाइड। यसलाई फर्दर अक्सिडाइज गर्यो भने अब यसमा जस्तो अब हाइड्रोजन र हाइड्रोजनसँग अक्सिजन गरेर वाटर निस्किने पोसिबल त छैन, किन भन्दा एउटा मात्रै हाइड्रोजन छ हैन। अब अर्को हाइड्रोजन भएको भए वाटर बनेर निस्किन्थ्यो। त्यही भएर यो अक्सिजन चाहिँ सिधै अट्याच भएर के हुन्छ त इट फर्म्स OH अनि के बन्छ त RCOOH भनेको के हो त इट इज कार्बोक्सिलिक एसिड। सो प्राइमेरी अल्कोहललाई चाहिँ अक्सिडाइज गर्यो भने इट फर्म्स अल्डिहाइड अनि त्यसलाई पनि फर्दर अक्सिडाइज गर्यो भने इट फर्म्स कार्बोक्सिलिक एसिड। अब सेकेन्डरी अल्कोहलमा के हुन्छ त सेकेन्डरी अल्कोहल भनेको कार्बन एटम इज अट्याच टु अल्काइल ग्रुप हैन। अब यसमा चाहिँ फर्स्ट अक्सिडेसन गर्दाखेरि के हुन्छ त यो हाइड्रोजन यहाँ पनि छ, एउटा हाइड्रोजन यहाँ पनि छ। सो यो अक्सिजनसँग रियाक्ट गरेर इट गिभ्स एज वाटर अनि यो अक्सिजनले अब डबल बोन्ड बनाएर बस्छ। सो अल्कोहल के बन्यो त इट फर्म्स RCOR भनेको के हो त इट इज किटोन इज फर्म। अब यसलाई फर्दर अक्सिडाइज गर्यो भने के हुन्छ त न अक्सिजन कतै एड गर्न मिल्ने ठाउँ छ हैन, न हाइड्रोजन रिमुभ गर्ने ठाउँ छ। सो इट डज नट गेट फर्दर अक्सिडाइज्ड हैन। यो किटोनको किटोनै रहन्छ भने टर्सरी अल्कोहलमा चाहिँ के हुन्छ त कार्बन एटमसँग 3टा R ग्रुप छ हैन। अब हामीले अक्सिजन एटम एड गरे पनि न हाइड्रोजन निकाल्ने ठाउँ छ। अब O र H मात्र निस्केर त्यस्तो प्रोडक्टै बन्दैन हैन। अनि अक्सिजन एड गर्ने पनि ठाउँ छैन। सो रियाक्सन नै हुँदैन, किन भन्दाखेरि हाइड्रोजन एटम नै छैन हैन। सो रियाक्सन नभएपछि के हो त दे डु नट गेट अक्सिडाइज। त्यही भएर प्राइमेरी र सेकेन्डरी अल्कोहलले चाहिँ अक्सिडेसन गर्ने भएको भएर यसरी चेन्ज इन कलर हुन्छ अक्सिडाइजिङ एजेन्टको हैन। भने टर्सरी अल्कोहलको चाहिँ नो चेन्ज इन कलर। अब यहाँ पनि त्यही कुरा लेखेको छ प्राइमेरी अल्कोहलमा हाइड्रोजन अब यो अक्सिजनसँग मिलेर वाटर दिन्छ हैन। सेकेन्डरी उसमा पनि यो हाइड्रोजन र यो हाइड्रोजन अक्सिजन मिलेर वाटर दिन्छ भने टर्सरी अल्कोहलमा चाहिँ के हुन्छ त अब एउटा हाइड्रोजन त छ तर अर्को हाइड्रोजन छैन नि त जुन डाइरेक्टली अट्याच टु दिस कार्बन एटम हैन। त्यही भएर दे डु नट गेट अक्सिडाइज्ड। सो यही नै हो अक्सिडेसन अफ अल्कोहल्समा चाहिँ प्राइमेरी सेकेन्डरी टर्सरीको अक्सिडेसनमा के हुन्छ भनेर जान्नुपर्छ। प्राइमेरीको चाहिँ इट फर्म्स अल्डिहाइड एन्ड अन फर्दर अक्सिडेसन फर्म्स कार्बोक्सिलिक एसिड। अब सेकेन्डरी अल्कोहलको केसमा चाहिँ किटोन बनाउँछ भने टर्सरी अल्कोहल चाहिँ इट डज नट रियाक्ट एट अल। द नेक्स्ट रियाक्सन इन अल्कोहल्स इज रिडक्सन। रिडक्सन भनेको के त डिक्रिज इन अक्सिडेसन नम्बर हैन। अब अल्कोहल्सको रिडक्सन रियाक्सनमा चाहिँ एउटा कुन छ
क्याटालाइटिक डिहाइड्रोजिनेसन, अर्को भनेको रिडक्सन युजिङ हाइड्रोजन आयोडाइड इन प्रेजेन्स अफ फस्फोरस हैन। अब क्याटालाइटिक डिहाइड्रोजिनेसनमा चाहिँ के हुन्छ त भन्दा दिस अल्कोहललाई हामीले कपरको प्रेजेन्समा हिट गरेर 300 डिग्री सेल्सियसको टेम्परेचर दियौँ भने इट फर्म्स RCHO प्लस हाइड्रोजन। अब यहाँ मोलिक्युलबाट हाइड्रोजन रिमुभ भइरहेछ अनि हामी यसलाई रिडक्सन भनिरहेछौँ। रिडक्सन भनेको के हो त एडिसन अफ हाइड्रोजन अथवा रिमुभल अफ अक्सिजन हैन। अघि हामीले पढेको यो अक्सिडेसन के पढाएको थियौँ त अक्सिडेसन भनेको एडिसन अफ अक्सिजन अर रिमुभल अफ हाइड्रोजन। त्यसै रिडक्सन भनेको के हुन्छ त एडिसन अफ हाइड्रोजन अर रिमुभल अफ अक्सिजन। अब यहाँ त के भइरहेछ त हाइड्रोजनको रिमुभल भइरहेको छ बट स्टिल वी आर कलिङ इट रिडक्सन। यो चाहिँ के को आधारमा भन्दा त अक्सिडेसन नम्बरको आधारमा हैन। यो मोलिक्युलमा हैन RCH2OH छ, यहाँबाट हाइड्रोजन रिमुभ भयो हैन। यहाँ अरू कुनै पनि कुराको यहाँ अक्सिडेसन नम्बर चेन्ज नै भएको छैन हैन। कार्बनको जति अक्सिडेसन नम्बर थियो यहाँ पनि त्यही छ हैन, सिम्पली हाइड्रोजन रिमुभ मात्रै भएको छ। सो यसको अक्सिडेसन नम्बर केही चेन्ज नभएको कारणले यो एज अ होल रियाक्सनमा चाहिँ के भएको छ त बरु हाइड्रोजन माइनस के अरे हाइड्रोजन +1 बाट यता यो मोलिक्युलमा हाइड्रोजनको अक्सिडेसन नम्बर कति हुन्छ त 0। सो +1 बाट 0 भनेको के हो त डिक्रिज इन अक्सिडेसन नम्बर। सो यसमा यो मेन मोलिक्युलमा चाहिँ के चेन्ज भएको छैन अक्सिडेसन नम्बर हैन। अब यो एज अ होल रियाक्सन चाहिँ अक्सिडेसन भइरहेछ कि रिडक्सन भइरहेछ भन्दा त हाइड्रोजनलाई हेर्नु पर्यो। सो हाइड्रोजनको टर्म्समा त +1 बाट यहाँ 0 मा आइरहेछ। सो डिक्रिज इन अक्सिडेसन नम्बर भनेको के हो त रिडक्सन हैन। त्यही भएर यसलाई चाहिँ हाइड्रोजनको रिमुभल भए पनि दिस रियाक्सन इज टेकन एज रिडक्सन रियाक्सन हैन। सो यसरी अल्कोहललाई कपरको प्रेजेन्समा 300 डिग्री सेल्सियसमा हिट गऱ्यो भने वी गेट दिस अल्डिहाइड हैन एन्ड देन हाइड्रोजन इज गिभन एज बाई प्रडक्ट हैन। अब त्यस्तै अब यो त प्राइमेरी अल्कोहल, सेकेन्डरी अल्कोहलमा के बन्छ त अब सेम यहाँ पनि हाइड्रोजन निस्किन्छ हैन, अरू मोलिक्युल सेम हुन्छ। सो यहाँबाट चाहिँ यो डबल बोन्ड आयो। अब यहाँबाट हाइड्रोजन हाइड्रोजन रिमुभ भयो H2 भयो हैन। यसको पनि यहाँनिर -1 बाट अक्सिडेसन नम्बर के अरे +1 बाट 0 भयो। सो दिस इज रिडक्सन। अरूको अक्सिडेसन नम्बर चेन्ज भएको हुँदैन। सो दिस RCOR इज किटोन। सो प्राइमेरी अल्कोहललाई रिड्युस गर्यो भने वी गेट अल्डिहाइड भने सेकेन्डरी अल्कोहललाई रिड्युस गर्यो भने वी गेट किटोन। अब त्यस्तै टर्सरी अल्कोहललाई हामीले रिड्युस गर्यो भने के हुन्छ त अब यो OH ले एउटा हाइड्रोजन आयन यता अब कुनै अल्काइल ग्रुपको हाइड्रोजन आयन लिएर के बनाउँछ त वाटर बनाउँछ। अब यो रियाक्सन चाहिँ रिडक्सन मात्र भएन कि डिहाइड्रोजिनेसन मात्र भएन कि यहाँ के हो त डिहाइड्रेसन वाटर मोलिक्युल निस्किरहेछ भने इट इज डिहाइड्रेसन हैन। के बन्छ त अब एउटा हाइड्रोजन लिएपछि अब डबल बोन्ड यता बन्छ हैन, जुनबाट लिएको त्यहीतिर डबल बोन्ड बन्छ। सो इट फर्म्स के त डबल बोन्ड भएको अब ब्रान्च चेन अल्किन बन्छ। सो दिस इज क्याटालाइटिक डिहाइड्रोजिनेसन अफ अल्कोहल्स। अब किन रिडक्सन भनेको लाइक आई अलरेडी सेड यो हाइड्रोजनको अक्सिडेसन नम्बर चेन्ज भएको कारणले मेन मोलिक्युलको चाहिँ के अक्सिडेसन नम्बर चेन्ज हुँदैन यसमा हैन। सो रियाक्सन एज अ होल इज रिडक्सन। त्यस्तै अर्को भनेको के हो त वी क्यान रिड्युस अल्कोहल बाई युजिङ हाइड्रोजन आयोडाइड इन प्रेजेन्स अफ फस्फोरस हैन। सो यसरी अल्कोहललाई हाइड्रोजन आयोडाइडको प्रेजेन्समा हैन यहाँ फस्फोरसको प्रेजेन्समा हिट गर्यो भने वी गेट के त अल्केन हैन। दिस इज अल्केन। यहाँबाट के भइरहेछ अक्सिजन रिमुभ भइरहेछ। रिमुभल अफ अक्सिजन के हो त इट इज रिडक्सन हैन। रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन अथवा रिमुभल अफ अक्सिजन। सो अक्सिजन रिमुभ भइरहेछ। सो दिस इज रिडक्सन रियाक्सन हैन। RH प्लस के त वाटर एन्ड आयोडिन इज गिभन एज बाई प्रडक्ट। अब इक्जाम्पलमा CH3OH हैन प्लस हाइड्रोजन आयोडाइड। अब यहाँनिर फस्फोरस र हिट गर्न चाहिँ कुरा अब छुट्याएर रहेछ। सो यसलाई फस्फोरस र फस्फोरसको प्रेजेन्समा हिट गर्यो भने अब वी गेट मिथेन हैन इन वाटर एन्ड दिस आयोडिन मोलिक्युल इज गिभन एज बाई प्रडक्ट। ल्याबोरेटरी टेस्ट अफ इथेनोल। इथेनोलकै किन ल्याबोरेटरी टेस्ट स्टडी गर्नु परेको त बिकज इट इज द मोस्ट कमनली युज्ड
अल्कोहल हैन, मान्छेले खाने अल्कोहल भनेको कुन हो त? इथेनल हो नि हैन। सो मेडिकल पर्पस जस्तै अल्कोहलले गर्दा कुनै डिजिज भइरहेको छ अथवा लिगल पर्पस जस्तै ड्रिङ्क एन्ड ड्राइभको केसहरूमा हैन कुनै एक्सिडेन्ट भयो भने हामी ब्लडमा के हेर्छौँ त? इथेनलको कन्टेन्ट हेर्छौँ हैन। सो त्यसको लागि चाहिँ हामी ल्याब टेस्ट गर्नुपर्छ। सो ल्याब टेस्टमा हामी दुई तरिकाले इथेनलको प्रेजेन्स चेक गर्छौँ हैन। इथेनलले दिने कमन टु टेस्ट कुन हो त? एउटा आयोडोफर्म टेस्ट, अर्को भनेको स्टेरिफिकेसन हैन। आयोडोफर्म टेस्ट कस्तो कम्पाउन्डले दिन्छ त? अल्कोहल छ भने CH3CHOH भएको कम्पाउन्डले दिन्छ। अब अर्को भनेको अल्डिहाइडमा CH3CO वालाले दिन्छ भने अल्डिहाइडमा चाहिँ एसिटाल्डिहाइडले मात्र दिन्छ हैन। सो कुनै प्याथोलोजिकल कन्डिसन अथवा कुनै डिजिज कन्डिसन छैन भने बडीमा अल्डिहाइड र किटोन यत्तिकै ब्लडमा देखिँदैन। सो ब्लडले आयोडोफर्म टेस्ट दिइरहेछ भने त्यसमा के को प्रेजेन्स हुनसक्छ त? अल्कोहलको प्रेजेन्स हुनसक्छ। सो त्यही भएर हामी आयोडोफर्म टेस्ट गर्दाखेरि पोजिटिभ आयो भने अल्कोहल कन्जम्सन भएको छ भनेर इन्फर गर्न सक्छौँ हैन। सो अल्कोहलमा यसरी आयोडोफर्म टेस्ट गर्दाखेरि वी किप आयोडिन सोल्युसन हैन। यो राख्दाखेरि इट गेट्स अक्सिडाइज टु CH3CHO हैन। त्यसपछि दिस CH3CHO एसिटाल्डिहाइड when it reacts again with iodine in presence of sodium hydroxide, it forms iodoform which is yellow PPT which gives yellow precipitation and has characteristic hospital smell हैन। अब यसरी येल्लो प्रेसिपिटेसन अनि अब हस्पिटलमा जाँदाखेरिको जस्तो स्मेल आइरहेछ भने इट इज पोजिटिभ आयोडोफर्म टेस्ट। भन्नुको मतलब द्याट द स्याम्पल कन्टेन्ट्स आयोडोफर्म हैन। अब दिज आर गिभन एज बाई प्रडक्ट। अब त्यस्तै एस्टेरिफिकेसनमा चाहिँ के हुन्छ त? अब अल्कोहल रियाक्ट्स विथ कार्बोक्जाइलिक एसिड टु गिभ एस्टर हैन। एस्टरको चाहिँ स्विट स्मेल हुन्छ हैन। त्यही भएर दिएको स्याम्पलमा अल्कोहल छ भने इट रियाक्ट्स विथ कार्बोक्जाइलिक एसिड टु गिभ दिस एस्टर हैन। इथाइल अल्कानेट हुन्छ। अब यहाँ अल्काइल ग्रुप यो कार्बोक्जाइलिक एसिडको जुन हुन्छ त्यही हुन्छ हैन। सो यसको चाहिँ जुन भयो भने यो इथाइल अल्कानेट अब एस्टर भएपछि इट गिभ्स स्विट स्मेल अनि यसरी वी क्यान डिटेक्ट द प्रेजेन्स अफ इथेनल इन द ल्याबोरेटरिज। अर्को भनेको हामीले मापासेमा के भन्छ ब्रेथ एनालाइजरहरू युज गर्छ नि हैन। त्यहाँ पनि इथेनलको प्रेजेन्स कसरी चेक गर्छ त भन्दा बाई दिस रिडक्स रियाक्सन हैन। अब त्यहाँ चाहिँ दिस इथेनल गेट्स अक्सिडाइज टु एसिटाल्डिहाइड हैन। अनि यो रियाक्सन क्यारी आउट हुने बेलामा चाहिँ त्यहाँ इलेक्ट्रोडबाट करेन्ट प्रोड्युस हुन्छ अनि त्यही करेन्ट प्रोड्युस इज प्रोपोर्सनल टु इथेनल प्रेजेन्ट। अब इथेनल जति छ त्यही अनुसार अब इलेक्ट्रोडमा करेन्ट डेभलप हुन्छ अनि त्यसैलाई डिटेक्ट गरेर अब त्यो कति % अल्कोहल छ हाम्रो ब्रेथ एनालाइजरले अल्कोहलको प्रेजेन्स चेक गरिदिन्छ। यो ब्रेथ एनालाइजरको कुरा चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले नट इम्पोर्टेन्ट हैन, जस्ट इन्फर्मेसनको लागि मात्र राखिदिएको। सो दिस इज हाउ वी टेस्ट इथेनल इन ल्याबोरेटरिज बाई आयोडोफर्म टेस्ट एन्ड स्टेरिफिकेसन। अब ब्रेथ एनालाइजरमा चाहिँ यसरी रिडक्स रियाक्सनको थ्रु डिटेक्ट गरिन्छ। अब फ्यु टर्म्स एब्सोल्युट अल्कोहल, मिथाइलेटेड स्पिरिट, रेक्टिफाइड स्पिरिट भनेको के हो भनेर पनि करिकुलममा राख्दैछ। सो एब्सोल्युट अल्कोहल भनेको चाहिँ इट इज 100% प्योर अल्कोहल हैन। अब यसमा वाटरको पर्सेन्टेज केही पनि छैन भने त्यसलाई हामी एब्सोल्युट अल्कोहल भन्छौँ। तर प्र्याक्टिकल पर्पसेसको लागि चाहिँ 99% प्योर अब 1% जति वाटर छ भने पनि हामी त्यसलाई एब्सोल्युट अल्कोहलमै गन्छौँ हैन। सो फर प्र्याक्टिकल पर्पसेस एटलिस्ट 99% चाहिँ प्योर हुनु पर्यो हैन। अनि त्यो भनेको के हो त 1% भन्दा बढी वाटर हुनु भएन। मिथाइलेटेड स्पिरिट भनेको के हो त इथेनल विच कन्सिस्ट अफ 5 to 10% मिथेनल हैन। इथेनलमा 5 to 10% जति मिथेनल छ भने वी कल इट मिथाइलेटेड स्पिरिट हैन। यसलाई के पनि भनिन्छ त डिनेचर्ड स्पिरिट। सिन्स मिथेनल इज टक्सिक टु ड्रिङ्क हैन, सो इट इज नट फिट फर ड्रिङ्किङ अनि इट इज भेरी गुड सल्भेन्ट एन्ड इज एन इम्पोर्टेन्ट केमिकल फर इन्डस्ट्रियल पर्पज। अब इन्डस्ट्रीहरूमा चाहिँ एज अ सल्भेन्टको रूपमा युज गरिन्छ अनि इट इज लेस एक्सपेन्सिभ। किन लेस एक्सपेन्सिभ त हामीले अल्कोहल फर्मेन्ट गर्ने बेलामा कहिलेकाहीँ
इथेनोल सँगसँगै मिथेनोलहरु पनि बनेर आउँछ हैन। सो ड्रिङ्क गर्नको लागि त के गर्नु पर्यो, त्यो मिथेनोल सबै प्युरिफाई गर्नु पर्यो हैन। तर अब यसमा त मिथेनोल भए पनि फरक पर्दैन नि, त्यो प्युरिफिकेसन प्रोसेसले गर्दाखेरि जुन एक्सपेन्सेस हुन्थ्यो त्यो यसमा लाग्दैन। सो इट इज लेस एक्सपेन्सिभ। अब रेक्टिफाइड स्पिरिट भनेको के हो त, इफ इट कन्टेन्स 95% इथेनोल एन्ड 5% वाटर वी कल इट रेक्टिफाइड स्पिरिट। अल्कोहल बिभरेजको कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो बिभरेजमा चाहिँ कति % अल्कोहल हुन्छ भनेर थाहा पाउनुपर्छ। सो बियरमा चाहिँ 4 to 6% हैन, नर्मल्ली 4.5% जति हुन्छ। वाइनमा 12.5 to 14.5% हैन। अब हामीले त्यो लोकली बनाउने कोदोको भन्छ नि, त्यसमा चाहिँ 8 to 15% अल्कोहल कन्टेन्ट हुन्छ भने भोड्का रम ब्रान्डीहरुमा चाहिँ युजुअली 40% हुन्छ। अब यो किन 40% भएर पनि किन फरक फरक नाम भएको त, अब केबाट बनाएको भन्ने कुरा हुन्छ। अब फ्रुटबाट, बार्लीबाट हुन्छ नि, फरक फरक सब्स्ट्रेटहरुबाट बनाएको हुन्छ, त्यही भएर नाम चाहिँ फरक हुन्छ। तर नर्मली कन्टेन्ट अल्कोहल कन्टेन्ट चाहिँ 40% हुन्छ। यिनीहरुको रेन्ज हुन्छ, अब रेन्ज सबै याद गर्नु पर्दैन, युजुअली 40% हुन्छ भने विस्कीमा चाहिँ युजुअली 40% अथवा 43%, 46% सम्म अल्कोहल कन्टेन्ट हुन्छ। पोलिहाइड्रिक अल्कोहलमा चाहिँ हामी ग्लाइकोल र ग्लिसरोलको बारे स्टडी गर्छौं हैन। सो पहिला ग्लाइकोल चाहिँ इट इज इथेन 1,2 डायल हैन। इथेन मोलिक्युलमा दुईटा OH ग्रुप छ भने फरक फरक कार्बन एटममा वी कल इट इथेन 1,2 डायल अर ग्लाइकोल। यसको प्रिपरेसन चाहिँ कसरी गरिन्छ त, बाइ हाइड्रोलाइसिस अफ इथिन। इथिनलाई चाहिँ KMNO4 को प्रेजेन्समा हाइड्रोलाइसिस भनेको वाटर एड गरे भने वी गेट CH2OH CH2OH। so this is ethane 1,2 diol or glycol हैन, and MnO2 and KOH are given as byproduct। अर्को सेकेन्ड मेथड अफ प्रिपरेसन इज हाइड्रोलाइसिस अफ क्लोरोहाइड्रिन। क्लोरोहाइड्रिन भनेको के हो त, 2 क्लोरो इथेनोल हैन। सो यसलाई पहिला कसरी बनाउने त, अगेन फ्रम इथिन। इथिनमा चाहिँ हामीले हाइपोक्लोरस एसिड HOCl एड गर्यौं भने वी गेट क्लोरोहाइड्रिन। यो HOCl को OH चाहिँ एउटा कार्बन एटम अट्याच हुन्छ भने Cl अर्को कार्बन एटम अट्याच हुन्छ। सो 2 क्लोरो इथेनोल इज क्लोरोहाइड्रिन। अब यो क्लोरोहाइड्रिनलाई वाटर हाइड्रोलाइज गर्यो इन प्रेजेन्स अफ सोडियम बाइकार्बोनेट वी गेट CH2OH which is ethane 1,2 diol or glycol। sodium chloride and carbon dioxide are given off as byproduct। त्यसै द थर्ड मेथड अफ प्रिपरेसन अनि युजुअली सोधिराख्ने चाहिँ इट इज हाइड्रोलाइसिस अफ इपोक्सी इथेन हैन। अब इपोक्सी इथेन चाहिँ कसरी प्रिपेयर गरिन्छ त भन्दा यो पनि अगेन फ्रम इथिन। इथिनलाई चाहिँ इथिनमा अक्सिजन एड गरेर इन प्रेजेन्स अफ सिल्भर हैन, अनि त्यसलाई हिट गरेर 200 to 300 डिग्री सेल्सियसको टेम्परेचरमा वी गेट इपोक्सी इथेन अर इथाइलिन अक्साइड अर अक्सिडेन पनि भन्छ हैन। सो CH2 अब यहाँ एउटा यो डबल बोन्ड ब्रेक भएर चाहिँ यहाँ अक्सिजन एटम एड हुन्छ। अब यसलाई हाइड्रोलाइसिस गर्यो भने इन एसिडिक मिडियममा हैन, अब HCl H2SO4 जे युज गरे पनि भयो, त्यसलाई एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्यो भने वी गेट CH2OH which is 1,2 ethane diol or ethane 1,2 diol which is glycol or ethylene glycol। and this is how we prepare glycol from ethene हैन। इथिन अब क्लोरोहाइड्रिन अब बेस सब्स्ट्रेट भनेको त इथिन नै हो, त्यहाँबाट डिफ्रेन्ट मेथडबाट वेजबाट वी क्यान प्रोड्युस ग्लाइकोल। ग्लाइकोलको युजेसहरु चाहिँ के छ त, एज सल्भेन्ट फर स्पिरिट इङ्क स्ट्याम्प इङ्क। हामीले त स्ट्याम्पहरुमा युज गर्नेलाई त्यो इङ्क युज गर्छ नि, त्यसलाई डिजल्भ गर्नको लागि हामी ग्लाइकोल युज गर्छौं हैन। त्यस्तै इट इज युज्ड एज एन एन्टी फ्रिज फर अटोमोबाइल्स एन्ड रेडिएटर्स हैन। यिनीहरु अटोमोबाइल्स र रेडिएटर्सहरु चाहिँ फ्रिज नहोस् हैन, ज्याम नहोस् भनेर हामी यो ग्लाइकोल युज गर्छौं हैन। त्यस्तै एरोप्लेन मोटर्सहरुमा, एरोप्लेनको त मोटरहरुमा चाहिँ यसलाई कुलेन्टको रूपमा हैन चिस्याउनको लागि पनि हामी युज गर्छौं हैन। इट इज अल्सो युज्ड इन म्यानुफ्याक्चर अफ ड्याक्रोन पोलिस्टर फाइबर। यो ड्याक्रोन भन्ने एउटा पोलिस्टर फाइबर छ, त्यसको म्यानुफ्याक्चरमा पनि हामी ग्लाइकोल युज गर्छौं भने एज एक्सप्लोसिभ
It is used as starting material for the manufacture of explosive like nitroglycol. यो नाइट्रोग्लाइकोल जस्तो एक्सप्लोसिभ बनाउनलाई पनि हामी ग्लाइकोल एज अ स्टार्टिङ मटेरियल युज गर्छौँ. Now the final topic of this subunit of alcohol is propane 1,2,3 trial, which is a trihydric alcohol also known as glycerol. हैन, यसमा चाहिँ तीनटा हाइड्रोक्सिल ग्रुप हुने भएको भएर इट इज ट्राइहाइड्रिक अल्कोहल. सो ग्लिसरलको प्रिपरेसन चाहिँ कसरी गरिन्छ त? इन इन्डस्ट्रिज, अब इन्डस्ट्रियल प्रिपरेसन फ्रम फ्याट अर ओइल. अब यो चाहिँ खास सोप बनाउनलाई चाहिँ युज हुने मेथड हो होइन, तर साइड बाई साइड ग्लिसरल पनि प्रड्युस भइरहेको हुन्छ होइन. सो फ्याट र ओइलहरूको चाहिँ केमिकल स्ट्रक्चर कस्तो हुन्छ त भन्दा RCOO CH2 होइन, RCOO CH. अब यिनीहरू चाहिँ एक आपसमा बोन्डेड हुन्छ होइन. सो ओइल अर फ्याटमा हामीले अल्काली एड गरिदिउँ भने होइन, NaOH एड गरिदिउँ भने वी गेट ग्लिसरल होइन. यो जुन यतापट्टिको यो CH2 CH भएको छ नि, यो स्ट्रक्चरमा चाहिँ OH एड भएर वी गेट ग्लिसरल भने अगाडि यो पछाडिको RCOO यो ग्रुपबाट चाहिँ वी गेट सोप होइन. यहाँनिर सोडियम एड हुन्छ, RCOO सोपको 3टा मोलिक्युल आउँछ होइन. सो यसरी चाहिँ हामी इन्डस्ट्रीमा साइड बाई साइड सोपसँग ग्लिसरल प्रड्युस गर्न सक्छौँ. अब सेकेन्ड मेथड अफ प्रिपरेसन इज फ्रम प्रोपिन होइन. प्रोपिनमा चाहिँ हामीले प्रोपिन भनेको एउटा डबल बोन्ड हुन्छ होइन. सो CH2 CH3 त्यसमा चाहिँ हामीले क्लोरिन एड गरिदिउँ होइन. एट टेम्परेचर अफ 500 डिग्री सेल्सियस हामी वाट वी गेन इज CH2 Cl CH CH2 होइन. यो एउटा हाइड्रोजनको सट्टा क्लोरिन एड हुन्छ. अब त्यसमा हामीले डाइल्युट सोडियम हाइड्रोक्साइड एड गरिदिउँ भने दिस क्लोरिन एटम गेट्स सब्स्टिट्युटेड बाई हाइड्रोक्साइड आयन होइन. सो यो अब यहाँ चाहिँ एलाइल क्लोराइड भयो, यो चाहिँ एलाइल अल्कोहल भयो होइन. सो यसमा हामीले हाइपोक्लोरस एसिड एड गरिदिउँ भने के हुन्छ त? अब यहाँबाट एउटा OH र एउटा Cl फेरि एड हुन्छ होइन. एउटा Cl एड भयो, अर्को OH एड भयो. त्यसपछि यसलाई हामीले एक्वस NaOH ट्रिट गरिदिउँ भने के हुन्छ त? दिस Cl अल्सो गेट्स सब्स्टिट्युटेड बाई हाइड्रोक्साइड ग्रुप होइन, हाइड्रोक्साइल ग्रुप, एन्ड इट फर्म्स ग्लिसरल अर प्रोपेन 1,2,3 ट्रायल. सो सुरुमा क्लोरिन एड गर्ने एट टेम्परेचर अफ 500 डिग्री सेल्सियस होइन. त्यसपछि एउटा क्लोरिन एड हुन्छ, त्यसमा डाइल्युट NaOH राखिदिउँ भने जो क्लोरिन एटम गेट सब्स्टिट्युटेड बाई हाइड्रोक्साइड आयन होइन. त्यसपछि त्यसमा HOCl हाइपोक्लोरस एसिड एड गरिदिउँ भने एउटा Cl एउटा हाइड्रोक्साइल आयन यसरी एड हुन्छ. अनि त्यसलाई फर्दर एक्वस NaOHमा ट्रिट गरिदियो भने वी गेट अब सबै हाइड्रोक्साइड आयन एड भएपछि इट बिकम्स प्रोपेन 1,2,3 ट्रायल अर ग्लिसरल. सो यसरी चाहिँ वी प्रिपेयर ग्लिसरल एउटा फ्रम फ्याट अर ओइल्स, अर्को भनेको प्रोपिनबाट. अब ग्लिसरलको युजेसहरू चाहिँ के छ त? अब एज यु नो इट इज युज एज मोइस्चराइजर होइन, कस्मेटिक्सहरूमा युज हुन्छ. अब अल्कोहलमा चाहिँ इट इज युज एज स्विटनिङ एजेन्ट होइन. त्यसपछि फ्रुट्सहरूमा इट इज युज एज प्रिजर्भेटिभ भने एक्सप्लोसिभहरू बनाउनको लागि पनि इट इज युज एज स्टार्टिङ मटेरियल. ग्लिसरल ट्राइनाइट्रेट भन्ने एक्सप्लोसिभ छ, त्यसको स्टार्टिङ मटेरियल चाहिँ इट इज ग्लिसरल. सो दिस इज अल अबाउट द अल्कोहल्स. फिनोल्सहरू चाहिँ हामी नेक्स्ट सेसनमा डिस्कस गर्छौँ. So this concludes the session.